சூடு குறை வைத்த केही आज राम्रो प्रोफेसनल केही थप कुराहरू सिक्दैछौँ है त जस्तो भर्जन कन्ट्रोल भन्ने कुरा छ भर्जन कन्ट्रोल किन चाहिन्छ र कसरी गर्ने भन्ने कुरा गरौँ है हाम्रा फाइलहरूमा चाहिँ हामीले गर्ने कन्ट्रोल भर्जन कन्ट्रोल के हो त भन्दाखेरि यो भनेको हाम्रो फाइललाई अपडेट गरेर राख्ने हामीले बनाएको फाइलहरू जस्तो कुनै कम्पनीको सर्टेन प्रोसेससँग सम्बन्धित तपाईँले डकुमेन्ट बनाउनु भयो जस्तो इन्कम ट्याक्स रिटर्न भर्दाखेरि डे 3 फर्म कसरी भर्ने भनेर प्रोसेस एउटा रिपोर्ट बनाउनु भयो त्यसमा सबै स्क्रिनसट लगाएर यसरी यसरी चाहिँ हामीले रिटर्न भर्नुपर्छ यसरी एनेक्जर भर्नुपर्छ यो एनेक्जर अपडेट गरेपछि अर्को एनेक्जरमा गइन्छ अनि त्यस पछाडि त्यो स्टेप्सहरू नोट डाउन गर्नुभयो तर तपाईँले सुरुमा अहिले एक्जिस्टिङ प्रोसेस बनाउँदै गर्दाखेरि बनाएको डकुमेन्ट जसलाई हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर फर सर्टेन फङ्सन भन्छौँ एसओपी त्यो फङ्सन बनाउँदै गर्दाखेरि बनाएको डकुमेन्टलाई तपाईँले जस्तो जुन लेभल अफ स्टाफले त्यो बनाएको छ त्यो बनाउने प्रिपेयरर भयो प्रिपेयररले आफ्नो अप्पर लेभल म्यानेजमेन्टलाई गएर अप्रुभल लेभलसम्म गएर अप्रुभ गरेर अनि त्यसलाई चाहिँ सर्टेन लेभल अफ म्यानेजमेन्ट पास गराएर त्यो डकुमेन्ट फाइनलाइज गर्नुपर्छ कुनै पनि डकुमेन्ट फाइनलाइज गर्ने प्रोसेस यो हुन्छ र त्यो प्रोसेस गर्दै गर्दाखेरि जब डकुमेन्ट फाइनल हुन्छ त्यसलाई एउटा भर्जन नेम दिनुपर्छ त्यो जस्तो फर्स्ट टाइम बनाउँदाखेरि त्यसलाई हामीले भर्जन 1 बनाउँदा अनि दोस्रोचोटि बनाउँदाखेरि केही सर्टेन चेन्जेस लमा या पोलिसीमा या डकुमेन्टेसनमा केही अपडेट भयो र कुनै अर्को व्यक्तिले या कुनै त्यही व्यक्तिले बनायो अनि केही चेन्जेस गरेर राख्यो केही मेजर चेन्जेस स्मल चेन्जेस भयो भने त्यसको भर्जन नेमै चेन्ज गर्नु पर्दैन स्मल चेन्जेस भनेको चाहिँ कहाँनिर ग्रामर एरर भएको छ कहाँनिर चाहिँ फुल स्टप छुटिरहेको छ त्यस्तो सानसानो चेन्जेसहरू गर्नु पऱ्यो भने भर्जन नै चेन्ज भएको भन्न मिल्दैन तर त्यसको प्रोसेसको स्टेप्स नै चेन्ज भयो भने चाहिँ जस्तो अवस्थामा फेरि भर्जन चेन्ज अथवा डान राखिएका डेटा या फिगर या स्न्यापसटहरू त्यो स्न्यापसटहरू चेन्ज भयो भने चाहिँ तपाईँले त्यसको नाम चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ पुरानो फाइललाई पनि राख्ने त्यो भर्जन 1 थियो भने अब नयाँ फाइल अपडेटेड फाइललाई राख्ने त्यसको नाम चाहिँ भर्जन 2 राख्ने यसरी चाहिँ आफ्नो फाइलमा चाहिँ भर्जन कन्ट्रोल गर्न जरुरी छ अब हामी एज एन एकाउन्टेन्ट हामीले गरिरहेको काममा भर्जन कन्ट्रोल किन जरुरी छ हामीले नर्मली एक्सेल फाइलमा काम गर्छौँ हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ त्यो ट्रायल ब्यालेन्स हेरेर एनेक्जर बनाउँछौँ एनेक्जर बनाएर चाहिँ त्यस पछाडि त्यसको मद्दतले चाहिँ ब्यालेन्स सिट पिएनएल ओसिआई अनि त्यस पछाडि चेन्ज इन एक्विटी सिएफएस यस्तो खालको स्टेटमेन्टहरू बनायौँ बनाइसके पछाडि एउटा लेभलमा कम्प्लिट हुन्छ त्यो जब एक लेभल त्यो एउटा प्रोसेस कम्प्लिट हुन्छ जस्तो फाइनेन्सियल स्टेटमेन्ट कसरी बनाउने भन्ने तपाईँसँग कुनै अपरेटिङ प्रोसिजर छ भने जेनरली चाहिँ हामी लेजर ब्यालेन्सहरू तानेर या ट्रायल ब्यालेन्स तानेर बनाउने गर्छौँ पहिला ट्रायल ब्यालेन्स कम्प्लिट गर्नु पर्यो ट्रायल ब्यालेन्स भनेको चाहिँ तपाईँको कुनै पनि अकाउन्टिङ प्रोसेसको एन्ट्रीको एन्ड हो त्यो है एन्ट्री गरिसके पछाडि अन्तिममा निस्किने समरीलाई हामीले जसमा चाहिँ एसेट लायबिलिटी इन्कम र एक्सपेन्सको समरी निस्कन्छ त्यो समरी रिपोर्टलाई चाहिँ हामीले ट्रायल ब्यालेन्स भन्छौँ त्यसमा हरेक लेजरको ब्यालेन्सेसहरू देख्नुहुन्छ चाहे त्यो इन्कमसँग सम्बन्धित लेजर होस् चाहे त्यो एक्सपेन्ससँग सम्बन्धित लेजर होस् चाहे एसेट होस् चाहे लायबिलिटी होस् हरेक लेजरको ब्यालेन्सेसलाई हामीले ट्रायल ब्यालेन्स भन्छौँ त्यो इन्टायर अकाउन्टिङ पिरियडको बाई दि एन्डसम्म बन्ने एउटा चाहिँ समरी त्यो ट्रायल ब्यालेन्स पोस्ट गरिसके पछाडि तपाईँले जब फाइनेन्सियल स्टेटमेन्ट्सहरू बनाउँदै हुनुहुन्छ फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि त्यो ट्रायल ब्यालेन्सबाट फाइनेन्सियल स्टेटमेन्टका कुन कुन हेडिङ त्यहाँ त लाइन आइटम छन् त्यो कुन कुन लाइन आइटममा त्यो ट्रायल ब्यालेन्समा भएको आइटम्सहरूको एमाउन्ट जाने हो भन्ने तपाईँले आइडेन्टिफाई गर्नलाई ती स्टेटमेन्ट्सको एउटा एनेक्जर स्टेटमेन्ट भनेको डिटेल स्टेटमेन्ट बनाउनुहुन्छ जसमा हरेक फाइनेन्सियल स्टेटमेन्टका लाइन आइटमसँग सम्बन्धित एनेक्जर्सहरू अनुसूचीहरू तयार गरिन्छ जस्तो क्यापिटलको लागि एउटा अनुसूची रिजर्भेन्स सरप्लसको लागि अर्को अनुसूची लङ टर्म लाइबिलिटिजको लागि अर्को अनुसूची त्यसै गरी चाहिँ डेटर्सहरूको लिस्टको एउटा सूची त्यस पछाडि क्रेडिटर्सको लिस्टको एउटा सूची त्यसरी चाहिँ एउटा अनुसूचीहरू विभिन्न फाइनेन्सियल स्टेटमेन्टमा देखिने विभिन्न लाइन आइटमको अनुसूचीहरू त्यहाँ बनाएर डिटेल्ड एउटा एनालाइसिस गर्नलाई चाहिँ एउटा एनेक्जर्सहरू बनाउने चलन छ ट्रायल ब्यालेन्सबाट उठेर एनेक्जर्समा चाहिँ इन्फर्मेसन्सहरू कनेक्ट गरिन्छ अनि ट्रायल ब्यालेन्समा चाहिँ हजारौँ लेजरहरू छन् भने अब तिनीहरूको चाहिँ निश्चित हेडिङ्समा चाहिँ उनीहरूको समराइज फर्म रेडी गरिन्छ अनि त्यो एनेक्जरबाट उठेर तपाईँको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बन्छ यो प्रोसेस
यदि हामीले फाइनेन्सियल स्टेटमेन्ट्स बनाछौँ भने हामी सबैलाई यो थाहा छ, थाहा छैन भने मात्रै यो प्रोसेस तपाईँले सुनेको अहिले काम लाग्यो। तर यहाँ मैले भर्जन कन्ट्रोलको कुरा किन गर्दैछु भन्दाखेरि, तपाईँले जब ब्यालेन्स सिट बनाउँदै गर्नुहुन्छ तपाईँलाई के लाग्छ भन्दाखेरि एउटा स्टेजसम्म पुगिसकेपछि जस्तो ट्रायल ब्यालेन्स तान्नुभयो, तानेर एनेक्जर बनाउँदै हुनुहुन्छ, एनेक्जरमा ब्यालेन्स सिटको एनेक्जरहरू रेडी गर्नुभयो भने अब तपाईँले चाहिँ त्यो एउटा भर्जन अफ फाइल कम्प्लिट गर्नुभयो। ओके, काम गर्दै गर्दाखेरि त्यो गर्नु होला भन्छु मैले। त्यो भर्जन अफ फाइल कम्प्लिट गरिसकेपछि अब त्यो फाइललाई सेभ गरेर त्यही फाइलको अर्को कपी क्रिएट गर्नुहोस्। त्यो कपी क्रिएट गरेर चाहिँ नयाँ नाम दिएर त्यो फाइलमा काम गर्नुहोस्, पुरानो सेभ रहिरहोस्। त्यो गर्नाले के हुन्छ, भोलि नयाँ फाइलमा तपाईँले केही गडबड गर्नुभयो भने हामीले त्यो पुरानो फाइललाई रिट्रिभ गर्ने भन्छ, पुरानो फाइल झिकेर फेरि काम गर्न सक्छौँ, पुरानो फाइलको मद्दतले हामीले ब्यालेन्स रिचेक गर्न सक्छौँ। यसरी चाहिँ ब्यालेन्स सिटको एनेक्जर सकिसके पछाडि पिएनएलको एनेक्जर रेडी गर्नुहोस्, एन्ड पिएनएलको एनेक्जर रेडी गरेपछि फेरि त्यो फाइललाई सेभ गर्नुहोस्, नयाँ कपी बनाउनुहोस्। त्यो नयाँ कपीमा फेरि चाहिँ अब तपाईँले क्यास फ्लो स्टेटमेन्ट ओसिआईका एनेक्जर्सहरू रेडी गर्नुहोस्, अनि त्यस पछाडि नोट्स टु एकाउन्टका एनेक्जर्सहरू रेडी गर्नुहोस्, अनि त्यस पछाडि तपाईँले त्यसलाई कम्पाइल गर्नुहोस्, त्यसको थर्ड भर्जन ल्याउनुहोस्, अनि फाइनल्ली एउटा फुल एन्ड फाइनल फाइनेन्सियल स्टेटमेन्ट अब कनेक्ट गर्दै ब्यालेन्स सिट बनाउनुहोस्, पिएनएल बनाउनुहोस्, ओसिआई बनाउनुहोस्, त्यो बनाउनुहोस्, एउटा म्याच भएको फाइनल स्टेजको एउटा ब्यालेन्स सिट बन्ला। त्यो बनाइसकेपछि त्यसको एउटा भर्जन नाम दिएर त्यहाँ राख्नुहोस् है। त्यस पछाडि तपाईँलाई लाग्छ कि त्यो फाइनल हो, त्यसलाई त्यो त्यस पछाडि नयाँ भर्जन थप्नु पर्ने, तपाईँलाई लाग्छ कि अहिले बनेको ब्यालेन्स सिट मिलिरहेको छैन, केही भइरहेछ, पहिले यसलाई सेभ गरिहालौँ, अनि मिलेको ब्यालेन्स सिटलाई फेरि पछि सेभ गरौँ भनेर एउटा नमिल्दैको एउटा ब्यालेन्स सिटलाई तपाईँले सेभ गर्नुभयो। किनकि जोड्ने काम गर्नुभयो, तपाईँलाई लागिरहेछ कि कहीँ न कहीँ छुटिरहेछ, मोस्टली क्यास फ्लो स्टेटमेन्टमा राम्रोसँग एन्ट्री भएन भने छुटिरहेको हुन्छ, अनि कहीँ न कहीँ केही छ पत्ता लगाउनु पर्ने छ जस्तो लागिरहेछ, दुई चारवटा कुराहरू मिसिङ छ जस्तो लागिरहेछ भने सेभ द प्रिभियस फाइल जो अनम्याच्ड थियो, म्याच भएको थिएन, त्यस पछाडि तपाईँ चाहिँ अलिक दुःख गरेर म्याच गराएर नयाँ फाइल एउटा फाइनल फाइलको रूपमा तपाईँहरूले सेभ गर्नुहोला। यो गर्नाले के हुन्छ त भन्दाखेरि तपाईँले काम गरेका हरेक स्टेजेसहरूको कन्ट्रोल तपाईँसँग हुन्छ। भोलिको दिनमा फाइनल फाइल करप्ट भयो भने, करप्ट भए पनि त्यो प्रिभियस फाइलमा गएर तपाईँले फेरि थोरै मात्रै काम गरेर एउटा फाइनेन्सियल स्टेटमेन्ट रेडी गर्न सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि भर्जन कन्ट्रोल एकदमै आवश्यक छ हामीले गरेका कामको कन्ट्रोल गर्नको लागि। आजभोलि जुनसुकै प्रोसेसमा पनि भर्जन कन्ट्रोल एकदमै निडफुल छ। अझ अर्गनाइजेसनल स्ट्रक्चरमा कुरा गर्ने हो भने, अलिकति अर्गनाइज या कर्पोरेट सेक्टरको कुरा गर्ने, लार्ज स्केलको कुरा गर्ने हो भने डेफिनेटली भर्जन कन्ट्रोल खोज्छन्। तपाईँलाई भर्जन कन्ट्रोल आउँछ कि आउँदैन, त्यसको मिनिङ के हो, कसरी गर्ने गर्नुहुन्छ, के छ त तपाईँले आफ्नो संस्थामा गरेको आफूले कामहरूमा गरेको व्यवस्था सोध्छन्। जनरली यो प्रोसेस हो, यो कारणले गर्छु मैले भन्ने तपाईँले भन्नुहुन्छ। मेरो सजेसन, तपाईँले गरेका कामको हरेक कामको भर्जन कन्ट्रोल, यानि कि हरेक स्टेज कम्प्लिसन भइसके पछाडि एउटा काम सकिसकेपछि यसको भर्जन कन्ट्रोल गर्ने गर्नु होला, यो मेरो सजेसन हो। अब के कन्भेन्सन तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ भन्दाखेरि, मैले यहाँ यस्तो गरेको छु भने चाहिँ त्यहाँ अगाडि यसो, अब तपाईँले चाहिँ तपाईँको ल्यापटप या मोबाइलको भित्तामा हेर्न सक्नुहुन्छ। इफ यु क्यान सी दिस स्क्रिन, एक्सेल सिट तपाईँले हेर्नु भएको छ भने, यदि एक्सेल सिट देखिरहेको छैन भने भन्नुलाई, एक्सेल सिट तपाईँले हेर्नु भएको छ भने रेकर्डिङ भएको छ नि भन्छ, भइहाल्छ। एक्सेल सिट तपाईँले हेर्नु भएको छ भने, मैले यहाँ नेमिङ कन्भेन्सन सबभन्दा पहिले फाइलको नाम कसरी लेख्ने भन्ने कुरा भेरी इम्पोर्टेन्ट पार्ट है। हामी जथाअघि नाम लेख्छौँ, कुनै पनि यो फाइललाई सेभ गर्दाखेरि चाहिँ नाम कसरी लेख्ने तपाईँले यसो ख्याल गर्नु भएको छ? एक्सेल ट्रेनिङ अनि अन्डर स्कोर लेखा छु नि मैले यो फाइलको नाम, हेर्नुहोस् त, एक्सेल ट्रेनिङ अन्डर स्कोर अर्गनाइज फर ब्याच थर्ड भनेर लेखा छु। मैले अन्डर स्कोर किन लगाएँ? मैले अरू केही लाउन सक्थेँ, एट द रेट लाउन सक्थेँ, होइन फुल स्टप लाउन सक्थेँ, अरू केही लाउन सक्थेँ, मैले अन्डर स्कोर किन लगाएँ? ड्यास पनि त लाउन सक्थेँ है, मैले अन्डर स्कोर किन लगाएँ त भन्दाखेरि, दिस इज हाउ आई सेभ द नेम अफ द फाइल, दिस इज हाउ आई थिङ्क द्याट दिस इज मोर अर्गनाइज है, दिस इज माई वे, त्यो मेरो आफ्नो वे हो। मलाई लाग्छ कि यो स्ट्यान्डर्ड यस्तो हुनुपर्छ भन्ने लाग्छ, किनकि मैले कुनै अर्गनाइजेसनमा काम गर्दाखेरि, अर्गनाइज सेक्टरमा काम गर्दाखेरि मैले देखेको बोकेको कुरा है। अब मैले अन्डर जस्तो यहाँ चाहिँ अन्डर स्कोर किन गरेँ त भन्दाखेरि, बानी पार्न आफूलाई है त, अनि वर्डहरूलाई सेपरेट गर्नलाई। हुन त तपाईँले चाहिँ कुनै पनि फाइललाई सेभ गर्दाखेरि स्पेस युज गर्न पाउनुहुन्छ, कहीँ जस्तो एक्सेल ट्रेनिङ स्पेस अर्गनाइज फर ब्याच थ्री लेख्न सक्नुहुन्छ, एक्सेल स्पेस ट्रेनिङ स्पेस अर्गनाइज फर ब्याच थ्री, तर एक्सेल ट्रेनिङ एउटा पोर्सन भयो, अनि एक्सेल र ट्रेनिङको बिचमा पनि स्पेसै हुन्छ,
अनि अर्गनाइज फर ब्याच थ्री यो तिनवटा शब्दको बिचमा पनि स्पेसै हुन्छ, तर एक्सेल ट्रेनिङ र अर्गनाइज फर ब्याच थ्री दुइटा अलग अलग फ्रेजलाई जोड्नलाई मैले अन्डरस्कोरको सहायता लिएको छु है। तर ब्यालेन्स सिट भने एउटै फ्रेज हो, फ्रेज नट वर्ड है, फ्रेज हो। यो फ्रेजमा दुईटा वर्ड छन् र एउटै फ्रेज भएको हुनाले मैले त्यो ब्यालेन्स र सिटको बिचमा चाहिँ अन्डरस्कोर लगाएको छैन है, भने चाहिँ दुइटा फ्रेजलाई जोड्नु पर्यो भने चाहिँ मैले त्यहाँ अन्डरस्कोर लगाउने गर्छु। अब तपाईँले सिधै ब्यालेन्स सिट लेख्दाखेरि ब्यालेन्स सिट यसरी माथि जस्तै यसरी लेख्नु नलेख्नु होला, किनकि अलग अलग वर्ड हुन्। तपाईँले फाइलको नेम सेभ गर्दाखेरि स्पेस लगाउन पाउनुहुन्छ, त्यही भएर यसरी स्पेस लाउनु होला भनेर माथि स्पेस छैन, तल स्पेस मैले राखेको छु। अब्रिभिएसन सकेसम्म युज गर्नु होला भन्छु मैले, अब्रिभिएसन प्रोपर नाउनको लागि, प्रोपर नाउनको लागि, प्रोसेसको लागि होइन है, प्रोसेसको लागि होइन, प्रोपर नाउनको लागि भनेको जस्तो कस्ट एनालाइसिस रिपोर्टिङ सिस्टम एउटा नाउन केही कुनै सिस्टमको नाम हो, त्यो नामको लागि चाहिँ तपाईँले जस्तो सिएआरएस अनि भर्जन कन्ट्रोल छ भने V2 भनेर लेखेँ, यसरी यो फाइलको नाम चाहिँ V2.xlsx भनेको यसको एक्सटेन्सन हो, एक्सेलको लेटेस्ट एक्सटेन्सन भनेको, एक्सटेन्सन भनेको त भन्दाखेरि कुनै पनि कम्प्युटरका फाइलहरूको आफ्नो एक्सटेन्सन हुन्छ, त्यो एक्सटेन्सन भनेको त्यो कुन सिस्टमले बनाएको फाइल हो भनेर भने हो, त्यसलाई त्यो एक्सटेन्सनमा सेभ गरियो भने त्यसलाई ओपन गर्दाखेरि सपोर्टिङ एपबाट मात्रै त्यो खुल्छ, त्यो कुनै पनि फाइललाई सपोर्टिङ एपबाट खुल्नको लागि त्यसको एक्सटेन्सनका साथ त्यसलाई सेभ गर्ने चलन छ है। जस्तो .xlsx फाइल्सबाट सेभ भएर छ भने त्यो जहिले पनि खोल्दाखेरि एक्सेल भन्ने माइक्रोसफ्टको एक्सेल प्रोग्रामबाट मात्रै खुल्छ, यदि .docx भनेर चाहिँ सेभ भएर छ भने त्यो डाइरेक्टली खोल्दाखेरि माइक्रोसफ्टको वर्ड प्रोग्रामबाट खुल्छ, .pptx भन्ने फाइलबाट सेभ भएर छ भने, एक्सटेन्सनबाट सेभ भएर छ भने त्यो पावर पोइन्ट भन्ने प्रोग्रामबाट खुल्छ, .exe एक्जिक्युटिभ भन्ने फाइल हुन्छ, कुनै पनि एप्लिकेसन इन्स्टल गर्नलाई एक्जिक्युटिभ फाइल चाहिन्छ, .exe भन्ने फाइल छ भने त्यो जहिले पनि प्रोग्रामको अपरेटिङ सिस्टम इन्स्टलेसन सिस्टमबाट मात्रै खुल्छ, त्यही भएर कुनै पनि फाइलको फाइललाई सेभ गर्दाखेरि एक्सटेन्सन नेमका साथ सेभ गर्ने चलन छ है। .xlsx यसको फाइलको एक्सटेन्सन हो, तर यहाँ मैले यस्तो लामो नाम दिनुभन्दा मैले त्यसको सर्ट फर्म, यदि रेगुलरली युज हुने फाइल हो भने त्यसको सर्ट फर्ममा CARSV2 भनेर सर्ट फर्म युज गरेँ। सकेसम्म सर्ट फर्म युज गर्नुभयो भने सर्ट फर्मको डकुमेन्टेसन चाहिँ गर्नुपर्छ है, इम्पोर्टेन्ट कुरा। जस्तो तपाईँले चाहिँ थुप्रै फाइलहरूको सर्ट नेम दिनुभएको छ तर ती फाइलहरू रेगुलरली युज हुन्छ भने एउटा छुट्टै एक्सेल सिट बनाउने, मैले एब्रिभिएसन सिट भनेर बनाउँछु। एब्रिभिएसन सिटमा मेरा फाइलहरू, मेरा ट्याब्सहरू, मैले रेगुलरली युज गर्ने चाहिँ सर्टकट्स, सर्ट नेमहरू के हुन् त, कस्ट सिटको लागि मैले सिएस लेख्छु कि सिएसएच लेख्छु मलाई थाहा हुनु पर्यो है, है कस्ट स्टेटमेन्टलाई मैले सिएस लेख्ने हो कि कस्ट सिटलाई सिएस लेख्ने मलाई थाहा हुनु पर्यो, जब मलाई थाहा हुन्छ मलाई इजी हुन्छ काम है त। ल त्यही भएर लम्बा चौडा नाम नलेख्नु होला, एक्सेस गर्न पनि गाह्रो हुन्छ भन्ने छ। दोस्रो, अब त यदि डेट वाइज फाइल लेख्न नाम राख्न चाहनुहुन्छ नि, डेट विथ प्रोपर डिलिनिएसन भन्छ। डिलिनिएसन भनेको के हो त भने लिनियर तरिकाले नलेखेर चाहिँ बिचमा यो ड्यास ड्यासलाई हटाइवरी अनि तपाईँले यसरी लेख्न सक्नुहुन्छ। जस्तो डेट लेख्दाखेरि 12/5/2016 नलेख्ने अरे, कसरी लेख्ने 12/5/2016, यो यसो फाइलको नाम पढ्दाखेरि मान्छेले बुझौँ कि यसमा डेट लेखिएको छ, एन्ड दिस वुड बी मोर करेक्ट रादर देन दिस वान है, दिस लुक्स गुड होइन, यसमा अर्कै ह्यास या कोडिङ गरिया हो जस्तो लाग्दैन, यो फाइलको नाम जस्तो प्रोपर फाइलको नाम जस्तो देखिन्छ, माथि चाहिँ यसो कोडिङ गरेको जस्तो देखिन्छ, अरू केही हो कि जस्तो लाग्छ। त्यही भएर तपाईँले डेट राखेर काम गर्दै हुनुहुन्छ भने डिलिनिएसन यानि कि बिचमा हाइफन ड्यास स्ल्यास जस्ता कुराहरू त्यो डेटमा चाहिँ नलगाउनु होला, अनि बल्ल फाइलको नाम चाहिँ .fs भनेको फाइनेन्सियल स्टेटमेन्ट यो महिना तयार गरेको 12/5/2016 तयार गरेको यो फाइल हो भन्ने यहाँबाट थाहा हुन्छ। भर्जन कन्ट्रोल लाउँदाखेरि भर्जनको नाम जस्तो V1 पहिलो भर्जन, V2 दोस्रो भर्जन, V3 एन्ड सो अन यसरी अगाडि बढ्छ फर इक्जाम्पल। अनि युजिङ अन्डरस्कोर देन हाइफन, हाइफन युज नगर्नु होला, अन्डरस्कोर युज गर्नु, जस्तै FS हाइफन भनेको चाहिँ यो माथिको डिचोको आउँछ नि त्यो, अन्डरस्कोर भन्ने तल आउने भयो है, यी फरक कुरा भयो। र भर्जनको नाम दिँदाखेरि हेर्नुहोस् मैले एउटा इक्जाम्पल गर्छु, FS फाइनेन्सियल स्टेटमेन्ट, तर कसको त भन्दाखेरि अन्डरस्कोर चिराइएको, कुन चाहिँ भर्जन भन्दाखेरि अन्डरस्कोर V2 फाइनेन्सियल स्टेटमेन्ट अफ चिरायो V2। अब यसमा कुनै वर्ष आउनु पर्यो भने के गर्ने त भन्दाखेरि, यो चाहिँ V2 भन्दा पहिले
भन्दा पनि 2008182 भन्ने अनि वर्जन कन्ट्रोल भयो. अब 8182 भन्दाखेरि ड्याथ नदिने डिलिनेसन 8182 यसरी गर्ने 2081-82 है 2081-82 यसो यसो गरेर चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ. सो दिस इज हाउ यु क्यान यु नो नेम युर फाइल. फाइल नेमिङ इज कन्भेन्सन. यो तपाईँको फेरि यस्तो है तर यस्तो नगरे के हुन्छ भन्ने प्रश्न आउँछ कि अचम्मको प्रश्न हो होइन. इट्स जस्ट लाइक कि मैले घरलाई सफा नराखे के हुन्छ, मैले चिटिक्क नपारे के हुन्छ, होइन मेरो टेबल भद्रकोल छोडे के हुन्छ, पढ्दा पढ्दैको सबै किताब ओपन छोडे के हुन्छ होला त होइन. त्यसको डायर कन्सिक्वेन्सेस भनेको खतरनाक कन्सिक्वेन्सेस हुँदैन होला तर तपाईँ इफेक्टिभ बन्न सक्नुहुन्न, तपाईँ टेन्सनमा आउनुहुन्छ कि फाइल हेरेर हे भगवान् जस्तो फिल भयो त मजा आएन नि त. त्यही भएर चिटिक्क पार्नुमा पनि 2 सेकेन्ड एक्स्ट्रा लाग्छ होला तर तपाईँले कस्तो फिल गर्नुहुन्छ, कन्ट्रोल्ड फिल गर्नुहुन्छ. मसिनले तपाईँलाई कन्ट्रोल गरे होइन कि तपाईँले मसिनलाई कन्ट्रोल गरेको जस्तो फिल गर्नुहुन्छ. एन्ड देट विल हेल्प यु आउ है. तपाईँ हेल्पलेस फिल गर्नुहुन्न, तपाईँ एकदमै अथोरिटेटिभ फिल गर्नुहुन्छ. त्यसको लागि हामी निट एन्ड क्लिन फाइल्सहरू राख्ने गर्छौँ भनेर मैले भने. अब अर्को कुरा ड्र्याग एन्ड ड्रपको, अब तपाईँलाई अरू कुराहरू जस्तो हामीले ह्यान्डलिङ द चेन्ज एन्ड एडिट्सका कुराहरू गर्दैछौँ, हामीले धेरै सिकेका कुराहरू यहाँ आउनेछ. जस्तो तपाईँले ड्र्याग एन्ड ड्रप गर्न जानुहुन्छ, जस्तो मैले कहीँनिर केही लेखेँ भने अब यसलाई मैले सार्नु छ भने के गर्छु, यहाँ जान्छु अनि यो मैले पहिला पनि सिकाएको थिएँ तपाईँलाई, यो लाइनमा चारैतिरको लाइनमा क्लिक गर्न भने चारैतिर एरो भएको एउटा चाहिँ होभर बटन आउँछ, क्लिक गरेर यसरी सार्न सक्छु है. सार्दाखेरि सर्टै यसरी सर्यो कि मलाई जहाँ सार्न मन छ यसलाई यहाँ सार्छु भने चाहिँ यहाँ सर्छ, जहाँ सार्न मन छ मैले त्यहाँ सार्न सक्छु. सो दिस इज समथिङ विच वी हेभ लर्न बिफोर, यसरी तपाईँले सार्न सक्नुहुन्छ भनेर भन्छ. ड्र्याग एन्ड ड्रप इज नट अभाइलेबल वेन युजिङ एक्सेप्ट 2009 अन टच स्क्रिन डिभाइसेस भनेर भन्यो. कसैले चाहिँ तपाईँको पुरानो डिभाइसेसहरू किबोर्डलेस माउसलेस डिभाइसेसहरूमा चाहिँ डाइरेक्टली टच स्क्रिनबाट गरिदिनुहुन्छ भने त्यो गर्न मिल्दैन. कपी ड्र्याग एन्ड ड्रप, कपी ड्र्याग एन्ड ड्रप भनेको के हो त भन्दाखेरि तपाईँले धेरै गर्न मन छ जस्तो सेल रेन्जको कुराहरूलाई मैले चाहिँ यो चाहिँ यो अलिअलि हामीलाई थाहा छ त्यही पनि मैले यो डिस्कस गरेँ. अब यो चारवटालाई मैले चाहिँ ड्र्याग एन्ड ड्रप गर्न सक्छु, पहिले सिलेक्ट गर्ने, सिलेक्ट गरेर अनि के भने त यहाँ जाने, यसको वरपर जहाँ भए पनि हुन्छ, यहाँ बाहेक है त्यो फिल बटन बाहेक बाँकी चारैतिर बर्डरमा गएर जब यो चाहिँ चारैतिर फर्किने डेटा आउँछ मैले जहाँ पनि मेरो रिडिङ डेटालाई यहाँ ठाउँ भएन भने अलिकति यता सार्ने, अलिकति तल सार्ने, दायाँ सार्ने, बायाँ सार्ने, त्यो सेलेक्सनलाई मैले यताउता पार्ने गर्न सक्छु है. जहाँ राख्नु मन छ त्यो राख्न सक्छु. कन्ट्रोल एक्स र कन्ट्रोल भी गर्नु पर्दैन. कन्ट्रोल एक्स भनेको कट गरेर यहाँ पेस्ट गर्न मिल्छ तर त्यही गरिराख्न मैले पर्दैन. सिधै मलाई यसलाई लतार्न छ कतै तान्न छ भने मैले यसरी चाहिँ तानेर काम गर्न सक्छु. दिस इज ड्र्याग एन्ड ड्रप. ओके, अब एउटा कुरा हेर्नुहोस् है, कपी ड्र्याग ड्रप स्टाइल विथ सिफ्ट भन्छ. मैले यसलाई एबिसी लेखेँ होइन, यसमा चाहिँ जी लेखेँ अनि त्यसो छ यसमा चाहिँ यसो लेखेँ अनि यसो चाहिँ यसो लेखेँ होइन, यसो लेखेँ अनि यसलाई बोल्ड गरेँ, यसलाई इटाली गरेँ अनि त्यस पछाडि यसलाई चाहिँ अन्डर स्कोर गरेँ. ल यसो गर्नुहोस् त, यसलाई इटाली गर्नुहोस्, यसलाई बोल्ड गर्नुहोस्, यसलाई अन्डर स्कोर गर्नुहोस्, यसलाई चाहिँ स्ट्राइक थ्रु गर्नुहोस् कन्ट्रोल फाइभले है. यो स्ट्राइक थ्रु कसरी हुन्छ भन्ने कुरा, इट ह्यापन्स बिकज अफ कन्ट्रोल फाइभ, कन्ट्रोल प्लस फाइभ. यो इटाली कसरी हुन्छ, कन्ट्रोल प्लस आई. बोर्ड कसरी हुन्छ, कन्ट्रोल प्लस बी. अनि यो अन्डरस्कोर कसरी हुन्छ, कन्ट्रोल प्लस यु है. यसरी हुन्छ, यो मैले गरेँ, गरेर यसरी सेलेक्ट गर्नुहोस् तपाईँहरूले चाहिँ यो कन्ट्रोल फाइभ, कन्ट्रोल एल, कन्ट्रोल बी, यो केही पनि नलेख्नु होला तपाईँले, बस यति मात्रै लेख्नुहोस्, यति मात्रै लेखेपछि लेख्यौँ सर भनेर भन्नु होला, लेख्न चाहिँ नछोड्नु होला है. किनभने त्यो भयो भने म एकछिन कुर्नेकै अगाडि बढ्ने भन्ने कुरामा म ढुक्क हुन्छु. यति भइसके पछाडि अब हामीले के गरौँ त भन्दाखेरि सिफ्टको मद्दतले, सिफ्ट थिच्ने है, सिफ्टको मद्दतले दायाँ बायाँ यसो सार्नुहोस् के हुँदो रहेछ. सिफ्टको मद्दतले है सिफ्ट थिच्ने, सिफ्टको मद्दतले चाहिँ दायाँ बायाँ सार्ने, बढी हात्ने
स्विफ्टको मतलब केही फरक फरक के फरक के डिफरेन्स फिल गर्नुभयो? के डिफरेन्स फिल गर्नुभयो? नो, भेरी गुड. अब तपाईँहरूलाई मैले एउटा कुरा भन्छु ल, मैले यहाँ लेखेँ हरि श्याम, अनि यहाँ लेखेँ बहादुर खड्का, अनि यहाँ लेखेँ दिल अनि मान, है मान लेखेँ है त. बटमतिर मात्र ड्राइभ हुन्छ एन्ड डाइरेक्सनमा भएन. ओके गुड, ठिक छ. विजय प्रधान सरले एउटा नयाँ कुरा पत्र लगाएको छ, ला हुन्छ है. अब मैले त्यसलाई कसँग कम्पेयर गराउँछु भन्दाखेरि सिम्पल यसलाई ड्राइभ गर्नुहोस्. माथि मैले तपाईँलाई जुन यो स्ट्राइक थ्रु या अन्डर स्कोर या बोल्ड या इटालिक भनेको चाहिँ कुनै एउटा विशेष पर्पजले गर्न लगाएको होइन, तपाईँलाई चाहिँ यी कुराहरू आउनुपर्छ भनेर गर्न लगाएको मात्रै हो. अब मैले चाहिँ गर्न खोजेको के हो त भन्नुहुन्छ भने, मैले यदि सुन्नुहोस् है, मैले सिफ्ट नथिचेर मैले यहाँ क्लिक गरेँ यहाँ लगाएर छोडिदिएँ भने के हुँदो रहेछ हेर भाइ. जस्तो बहादुर खड्कामा यसो डेटा हियर डु यु वान्ट टु रिप्लेस भनेर सोध्छ. सिफ्ट नथिचेर गऱ्यो भने के भन्छ अरे, ओके गरिदियो भने रिप्लेस हुन्छ, ओके गर्यो भने रिप्लेस हुन्छ, त्यहाँ भएको डेटा रिप्लेस हुन्छ है. सिफ्ट नथिची गऱ्यो भने, तर सिफ्ट थिचेर गऱ्यो भने, सिफ्ट थिचेर तर ल्याइयो भने के गर्छ थाहा छ? के गर्दो रहेछ हेर्नुहोस् त, सिफ्ट थिचेर ल्याइयो भने के गर्दो रहेछ? आइएम रिपिटिङ दिस हेर्नुहोस् है. मैले सिफ्ट नथिचे अहिले के गर्दैछु, सिफ्ट नथिचे हात यसो छ, माथि चाहिँ मेरो एउटा माउसमा छ. मैले अहिले सिफ्ट नथिचे गर्दाखेरि के भन्छ त, यी बहादुर खड्कालाई कभर गर्ने गरी गर्नु डु यु ओके गरेँ के भयो है. अहिले मैले कन्ट्रोल जेड गरेँ, अब सिफ्ट थिचेर गर्दैछु. सिफ्ट थिचेर गर्दाखेरि एउटा यस्तो लाइन देखाउँछ, यी लाइन कता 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 सिफ्ट कहाँ कहाँनिर तपाईँले त्यसलाई खेल्नुहुन्छ भन्ने कुरा हो. सिफ्ट नथिची के अरे सिफ्ट थिचेर गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि, यसले कपी गर्छ अनि जहाँनिर तपाईँले छोड्नुहुन्छ त्यति स्पेसमा चाहिँ त्यो डेटा इन्टर हुन्छ, बाँकी अरू डेटाहरू चाहिँ छरिन्छन्, भनेको त्यो अरू डेटाहरू त्यसको वरिपरि आउँछ, तर त्यहाँनिर त्यसलाई घुसाउने हो. त्यो सिफ्टको मतलबले डेटालाई बिचमा कतै घुसाइन्छ है, तर सिफ्ट गरिएन भने डेटा त्यहाँ रिप्लेस गर्न जान्छ. द्याट इज द डिफरेन्स, द्याट इज द जेस्चर है, के अरे ग्रेट जेस्चर. मैले के गरेँ त्यस्तो, मैले खतरनाक केही त गरिनँ नि सर. दामी लाग्यो सर, यो चाहिँ चाहिने जस्तो काम लाग्ने लाग्यो. हजुर हजुर, यो चाहिँ काम लाग्नु लाग्यो आजको चाहिँ युजमा लिन्छु सर यसलाई. ओके, सो सिफ्टको मद्दतले चाहिँ यसलाई कतैनिर कहीँनिर यसरी जस्तो यहाँ छिराउन मन लाग्यो भने मैले यसो गरेँ अनि यसरी छिराइदिएँ भने ठ्याक्क छिर्यो अनि तलतिर आफै डेटाहरू तल सिफ्ट भयो. तपाईँ एकदमै युजफुल छ, सही भन्नुभयो सरले. यसलाई युजफुल भएन सर, म्यामले सिफ्ट थिचेर छोडेर बल्ल अनि सिफ्ट छोड्नु होला, पहिले माउस छोड्ने अनि बल्ल सिफ्ट छोड्ने है. सिफ्ट छोडेर माउस छोड्न मिल्दैन ड्राइभ गर्दाखेरि, बुझ्नु कुरा है. पहिले सिफ्ट थिच्ने अनि माउस क्लिक गर्ने, क्लिक गरेर त्यहाँ लाने, लाइनले देखाइरहन्छ कहाँ लाने भनेर, अनि त्यस पछाडि माउस छोड्ने अनि बल्ल सिफ्ट छोड्ने हो कि. सिफ्ट पहिले छोड्नु मात्रै गडबड भइहाल्छ, सिफ्ट पहिले छोड्ने होइन, पहिले माउस यसरी सिफ्ट माउस क्लिक ड्राग अनि त्यस पछाडि माउस छोड्ने अनि बल्ल सिफ्ट छोड्ने पनि हुन्छ. रिता नानको भएन, यी दुवैजनाको भएन भने चाहिँ तपाईँले फेरि ट्राई गर्नुहोस्, मैले फेरि स्टेप भन्दैछु. पहिले के गर्ने त, स्टेप वान सिफ्ट थिच्ने, पहिले सेलेक्सन गर्नु पऱ्यो, सेलेक्ट गर्ने, अनि टू सिफ्ट थिच्ने प्रेस गरिराख्ने, थ्री
माउस क्लिक होइन कहाँ क्लिक भन्दाखेरि अन बोर्डर अनि त्यस पछाडि फोर ड्र्याग एन्ड ड्रप ड्रप भनेको के अन्त भन्दाखेरि क्लिकलाई छोड्ने ड्र्याग एन्ड ड्रप भनेपछि बल्ल के अन्त भन्दाखेरि सिफ्टबाट अनसिफ्ट होइन अब के हो र मैले अनसिफ्ट भनेको सिफ्ट छोडिदिने है यो गर्नुपर्ने हुन्छ क्या बुझ्नु कुरो अब हुन्छ म्याम अब जसरी हुनै पर्छ कपी भयो सर इट्स अ भेरी गुड कपी किन गराएछ नि कपी हुँदैन हौ म ड्र्याग एन्ड ड्रप गर्दाखेरि देयर इज नो कपी इट विल जस्ट गो देयर है कपी हुँदैन यहाँनिर हेर्नु त तपाईँले यसो ख्याल गर्नु आएको छैन यहाँ जाँदाखेरि यसो गरेर राख्नुहुन्छ भयो सर भन्ने कुरा यहाँ जाने यसो गर्ने अनि मैले चाहिँ सिफ्ट नथेची गर्दाखेरि सिफ्ट नथेची गर्दाखेरि यसले एरिया देखाउँछ हेर्नुहोस् त तरिका पनि छ कि फरक एरिया देखाउँछ कहाँ जाँदैछ भन्छ रिप्लेस गर्छ त्यो एरियालाई होइन सिफ्ट नथेची देखाउँछ त्यस्तो तर सिफ्ट थेची फेरि एरिया देखाउँदैन कहाँनिर घुसाउने हो त यो भनेर लाइन देखाउँछ सिफ्ट थिचा लाइन देखाउँछ सिफ्ट नतिजा के देखाउँछ त भन्दाखेरि ए सिफ्ट नतिजा चाहिँ एरिया देखाउँछ एरिया है देयर इज अ डिफरेंस बिटवीन दिस टू यो कुरा अब घरमा बसेर प्र्याक्टिस गर्नु है अब फेरि अहिले मिन वाइल मैले यो यहाँ लेख्दै यसलाई यहीँ राख्छु मैले होइन सरी यहाँनिर घुसाउनु मन लाग्यो मलाई ठ्याक्कै यहाँनिर घुस्दो रहन्छ यो ओके अनि यसलाई चाहिँ कन्ट्रोल प्लस गरौँ होइन यो पछि तपाईँले काम लाग्छ भनेर यसो ख्याल गरौँ है ध्यानसँग गर्नु भने सब सम्भव हर कुरा सम्भव है ध्यान इज इम्पोर्टेन्ट मेडिटेसनले भगवान् त प्राप्त गर्न सकिन्छ र यो त अब एक्सन थियो ल फिक्सिङ द सेल इन द फर्मुला यो तपाईँलाई आज मैले क्लासमा कतैचोटि भन्यो होला यु क्यान फिक्स द सेल इन द फर्मुला राइट हाउ यु क्यान फिक्स इज प्रेस F4 है जस्तो मैले चाहिँ यहाँनिर लेखेँ फर इक्जाम्पल आइ एम राइटिङ फोर यहाँ लेखे फाइभ अनि यहाँ लेखेँ सेभेन अनि यहाँ लेखेँ एट अनि सुन्नुहोस् अब सुन्नुहोस् अनि यहाँनिर कति लेखेँ हुन्छ यो धेरै नलेखौँ तपाईँहरू पनि यही गर्नु है त नसुन्दाखेरि फोर फाइभ अनि यहाँनिर एउटा सेल लेखेँ यहाँनिर 3.144 भनेर लेखेँ अब म के चाहन्छु भन्दाखेरि यदि रेडियस फोर भयो भने रेडियस फोर भयो भने कति आउँछ एरिया रेडियस सिक्स भयो भने कति आउँछ एरिया भनेर क्यालकुलेट गर्दैछु अब यसको लागि फर्मुला के हुन्छ त भन्दाखेरि यो 3.44 इन्टु आर स्क्वायर हुन्छ आरको पावरमा टु है फर्मुला यो हुन्छ अब यो आर हो यो चाहिँ के हो त दिस इज रेडियस है अब पाई आर स्क्वायर गर्नुपर्ने पाई आर स्क्वायर गर्नको लागि मैले सिम्पल मेरो फर्मुला के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है यहाँ हेर्नुहोस् तपाईँहरू म सँगसँगै गर्नु होला यति गर्नुहोस् त ल तपाईँजनाले यति बनाउनुहोस् त बनाउनुभयो अब यो चाहिँ सेडेड एरिया छ सेडेड एरिया फर्मुला लाउँदाखेरि प्लिज म्युट युर सेल्फ है फर्स्ट सबैजनाले आफूलाई पहिले म्युट गर्नु होला इक्वल टु है इक्वल टु के गर्ने पाई आर स्क्वायर भनेपछि पाई यो पाई हो नि त यो पाई पाईको भ्याल्यु मैले यहाँ लगाइदिएको छु है ल भन्नुहोस् मेरो फर्मुलामा रेडियस चार र रेडियस छ हुँदाखेरि चाहिँ पाई आर स्क्वायर हुनु पर्यो भन्दैछु मैले एम आई करेक्ट विथ द फर्मुला सर्कलको एरियाको फर्मुला यही हुन्छ नि मलाई ठ्याक्कै कस्तो कन्फ्युजन भयो पाई आर स्क्वायरै हुन्छ होइन र यही हो सर ल ठिक छ ओके कुनै एउटा ऱ्यान्डम फर्मुला मानौ न हो सर त्यही हुन्छ पाई आर स्क्वायर
अब यसमा मैले के गर्दैछु त भन्दा 3.44 होइन 3.14 यो परेन तपाईँहरूले, यो त एरियाको मैले फर्मुला लेखेको मात्र हो, तर यो फर्मुला हामी यहाँ लेख्दैछौँ. अब यसमा तपाईँलाई थाहा छ कि पाई त फिक्स हुन्छ, पाई आर स्क्वायर दुइटै फर्मुलामा के छ, पाईको भ्यालु फिक्स छ, आर चाहिँ कलमै पछि फरक फरक छ, जस्तो 4 हुँदा के, 6 हुँदा के, 8 हुँदा के, 10 हुँदा के, है यो अलग अलग रेडियस हुँदाखेरि एरिया कति आउँछ भनेर पत्ता लगाउनलाई मैले के गर्छु, इक्वल टु गर्छु पाई भने कहाँ छ, यहाँ छ हो, पाई भने D32 छ हो, पाई भने D32. अब इन्टु गर्नुहोस्, इन्टु किबोर्डमै हुन्छ है, इन्टु गर्नुभयो, गरिसकेपछि रेडियस कहाँ छ, रेडियस इन्टु रेडियस हो, ठिक छ कुरा, यति गर्नुभयो रेडियस, तर दुईचोटि चाहिन्छ त्यही भएर इन्टु फेरि के गरेँ त मैले रेडियसै गरेँ, दुईचोटि चाहिने मामा रेडियस इन्टु रेडियस, आर इन्टु आर भनेको आर स्क्वायर हो, त्यही भएर आर इन्टु आर गरेँ, एउटा अप्सन त्यो हुन्छ मसँग. अर्को हुन्छ यो ताराको ठाउँमा छ सिफ्ट 6 थिच्नु भयो भने एउटा यस्तो साइन आउँछ, सिफ्ट 6 किबोर्डको माथिको है, न्युमेरिक 6 होइन कि कोडी अल्फाबेट माथिको 6 यस्तो आयो सबैको साइन, यो पावर भने हो, सिफ्ट 6 थिच्नु भने यस्तो पावर साइन आउँछ, किनकि त्यहाँ लेखा पनि छ 6 माथि लेखा छ यो, अनि 2 गर्नुभयो भने पनि यो पावर 2 भने हो, यो गर्नु भने तपाईँको एरिया होइन 4 सेन्टिमिटर रेडियस भएको सर्कलको एरिया हुन्छ 50 सेन्टिमिटर है. ओके, अनि अब यही फर्मुला तपाईँहरूले यहाँ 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 10 लाउनु पर्यो, तर यो फर्मुलालाई तपाईँले कपी गर्न पाउनुहुन्न, 10 तपाईँहरूले अलग अलग फर्मुला लगाउनु पर्यो है, त्यो गर्नुहोस् अनि फेरि रिजवाइन गर्नुहोस् अलिक ठ्याक्क सक्ने बेलामा छ. ओके, गर्नुभयो सबैले, के छ त्यहाँ कसो कसो कति कति आयो आन्सर, क्यान यु सजेस्ट मी सम, मैले यही फर्मुलालाई कपी गरेँ भने के हुन्छ त, यही फर्मुलालाई कपी गरेँ कसको कति कति आयो भन्नु होला है, यही फर्मुलालाई कपी गरेँ भने के हुन्छ त, यो फर्मुलालाई यहाँसम्म कपी गरेर पेस्ट गरेँ भने हेर्नु त मेरो त आन्सर आएन त, कपी पेस्ट गर्दा त फर्मुला यही होइन र, यही फर्मुलालाई कपी पेस्ट गर्दाखेरि आन्सर त आएन त, अर्कै अर्कै आउँछ त, के भयो होला, फर्मुला गलत कपी भएको छैन, कपी हुने काम सही भएको छ, द प्रोसेस अफ कपिङ द फर्मुला इज करेक्ट, बट तपाईँले के बुझ्नु जरुरी छ, एक्सेलमा फर्मुला कपी गर्दा के हुन्छ त्यो बुझ्नु जरुरी छ है, एक्सेलमा फर्मुला कपी गर्दाखेरि हुन्छ कि हेरौँ है त एक एक गरेर, यहाँ के लगाएको थिएँ मैले यसो हेर्नुभयो भने D32 अनि F33 योवाला है, D32 इन्टु F33 पावर 2 यो लगाएको थिएँ हो, तर म जब यहाँ गएँ अनि यहाँ गएर मैले फर्मुला हेर्दाखेरि त अर्कै भयो, डी भएन कपी पेस्ट गरेको ठाउँमा है, छको मुनि के भयो त भन्दा यसो हेर्दाखेरि डी भएन, डीको ठाउँमा के भयो त ई भएछ, ईमा केही पनि छैन, अनि त्यस पछाडि G33 भएछ, G33 चाहिँ ठिक भएछ है, यो चाहिँ ठिक भएछ, इट इज करेक्ट, 33 यो 6 त 6 लिइरहेछ तर पाई लिइरहेको छैन, अनि यहाँ गएर फेरि हेर्दाखेरि रेडियसमा पुगिसक्यो यो त, F32 लिइरहेछ, एस चाहिँ ठिक लिइरहेछ, अनि यहाँ गएर हेर्दाखेरि G32 लिइरहेछ अनि आई चाहिँ 33 ठिक लिइरहेछ, यसले एउटा ठिक भ्यालु लिइरहेछ, योवाला कलम चाहिँ ठिक लिइरहेछ कि यो ठिक लिइरहेछ होइन, यो ठिक लिइरहेछ, तर के चाहिँ गलत लिइरहेछ, पाई चाहिँ यहाँ बसेन, यता यता सर्दै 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 पो आयो, किन भन्नुहुन्छ भने एक्सेलले के गर्छ, जहाँ तपाईँले सेल लाएर फर्मुला लगाउँछ नि, सेल छ नि यी सेलहरू, वन यु अप्लाई सेल नम्बर, दुई त सबैमा 2 नै भयो, 2 बाट 3 भएन 4 भएन, बट वेन यु सेल अप्लाई सेल नम्बर एन्ड कपी दिस फर्मुला, कपी दिस फर्मुला टु अनदर सेल, वाट विल ह्यापन इज, तपाईँ जति उता सर्नुहुन्छ, जहाँ सर्नुहुन्छ, जस्तो तल जानुभयो भने रो नम्बर चेन्ज हुन्छ, यहाँ तल जानुभयो भने जस्तो यो फर्मुला, यहाँ यो फर्मुला मैले कपी गरेर तल पेस्ट गरेँ भने के हुन्छ थाहा छ, यहाँ पेस्ट गरेँ भने फर्मुला पेस्ट गरेँ भने के हुन्छ थाहा छ, अघि D32 थियो माथि, D32 बाट यता हेर्नुलाई तपाईँहरूले यता हेर्नुलाई यता र यता सँगसँगै हेर्ने,
अब तल पेस्ट गरे भने D33 हुन्छ, किनकि मैले रो चेन्ज गरेँ। रो चेन्ज गर्दाखेरि तपाईँले जहाँ जहाँ लिङ्क लाउनु भएको छ त्यसको रो पनि चेन्ज हुन्छ क्या, माथिबाट तल सर। तर के चाहिँ चेन्ज भएन त भन्दाखेरि कलम चेन्ज भएन, कलम चेन्ज भएन। अनि एफ पनि 33 34 भइदियो उल्टै, रो चेन्ज हुँदै हुँदै भयो, किनकि तल तपाईँले फर्मुला कहाँ पेस्ट गरिदिन्छ माथिबाट तल जाँदै हुन्छ। त्यो फर्मुला यहाँ गएर पेस्ट गर्दाखेरि पनि पेस्ट हुन्छ, फर्मुलै पेस्ट भयो, तर यसको सेल रेफरेन्स चेन्ज गरि, सेल यो र यो सेल उठायो। भनेपछि के गर्दो रहेछ त भन्दाखेरि एक्सेलले, एक्सेलको यो काम गर्ने तरिका हो, एक्सेलले जब तपाईँले कहीँनिर सेल रेफरेन्सबाट भनेको तपाईँको फर्मुलामा सेल डेटा उठाउँदाखेरि तपाईँले सेललाई रेफरेन्स दिएर डेटा उठाउँदै हुन्छ, सेल इन्डेक्स लेखेर डेटा उठाउँदै हुन्छ भने के हुन्छ त तपाईँले फर्मुला कपी गर्दाखेरि त्यो त्यसले जहाँबाट डेटा उठाइरहेको छ त्यो सेल पनि चेन्ज हुँदै हुँदै जान्छ। डेटा त मेरो एउटा सेलमा रहिरहेछ, डेटा मेरो D32 छ, तर मेरो फर्मुला चाहिँ चेन्ज हुँदै हुँदै जान्छ, फर्मुलाले अन्यत्र अन्यत्र खोज्दै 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 जान्छ। दिस इज समथिङ गुड अल्सो, दिस इज समथिङ ब्याड अल्सो, इट हेज इट्स युज, इट हेज इट्स के भन्छन् हाइन्ड्रन्स है, यसको एउटा समस्या पनि छ। अब यसलाई यो समस्यालाई कसरी सल्भ गर्ने भन्ने कुरा त वेयर यु वान्ट टु पेस्ट द डेटा, आज हामीले क्लासमा पनि एउटा सानो डिस्कसन गरेका थियौँ, तर त्यही डिस्कसन हामी यहाँ गर्दैनौँ, अलिकति डिफ्रेन्ट आइरहेको छ। तपाईँले के गर्नुपर्ने छ भन्दाखेरि यु सुड नो कि तपाईँले कुन कुरा फिक्स गर्ने हो। जस्तो यो केसमा यो तिनटै फर्मुलामा है, बाँकीका फर्मुलामा पनि मैले के चाहन्छु त भन्दाखेरि यो पाईको डेटा त यहीँबाट उठाओस् भन्ने चाहन्छु, यानि कि यो सेल चाहिँ हरेक फर्मुलाको लागि सेम हुनु पर्यो। फर एभ्री फर्मुला एभ्री वेयर इट सुड बी D32, इट सुड बी D32 नट जी, इट सुड बी D32 नट एफ, इट सुड बी D32 नट ई, फिक्स गर्नु पर्यो है। क्यान यु सजेस्ट सम के गर्ने होला यो फर्मुलालाई, कहाँनिर मैले ठिक गर्नुपर्ने हुन्छ होला भन्नुहोस्, भन्न सक्नुहुन्छ? यु क्यान अनम्युट युर सेल्फ, तपाईँले अनम्युट गरेर भन्नु सक्नुहुन्छ है, मजाले अनम्युट गर्नुहोस् त। नितेश सरले भन्नुहुन्छ यसको बारेमा, ल नितेश सरले भन्नुभयो भने क्लासले बुझेको मानिन्छ है। नितेश सर यु आर द रेफरेन्स अफ द क्लास, हजुर हजुर सर आएको छु यसलाई मिले। पहिला त्यो सेललाई फिक्स गर्नलाई D32 हामीले $ Shift-4 गर्नुपर्छ। Shift-4 गर्ने कि अहिले लेखिसके पछाडि केही गर्ने, लेखिसक्यो अब त त्यही त अब Shift-4 गर्ने होइन, सिफ्ट तपाईँ बिहान पनि सिफ्टमा हुनुहुन्छ, सिफ्ट भन्ने बटन थिच्ने होइन, फङ्सनको लागि नेभर प्रेस बटन है, सिधै फङ्सन फोर बटन थिच्ने हो होइन, फङ्सन फोर बटन लक छैन भने फङ्सन बटन थिचेर फङ्सन फोर बटन थिच्ने हो है, नट सिफ्ट, नेभर प्रेस सिफ्ट है त। ल अब त्यसो भए मैले फङ्सन फोर बटन थिच्नु पर्थ्यो, थिचिनँ, अब के गरौँ, लेखिसक्यो फर्मुला त, के गरौँ अब, मैले म्यानुअल्ली $ नभने तपाईँको $ हुन्छ, अब बल्ल तपाईँले सिफ्ट थिच्ने बेला पर्ने बेला आउँछ, तपाईँको $ हुन्छ, किबोर्डमा 4 लेखेको छ नि, किबोर्डमा जस्ट ई भन्ने अल्फाबेटको माथि नम्बर न्युमेरिक किजहरू छन् नि होइन, हो तपाईँको न्युमेरिक किजमा नट अन दिस वान नम प्याड होइन, दिस इज नम प्याड है, इफ यु सी दिस इज द किबोर्ड, ओके, क्यान यु सी द किबोर्ड, यो किबोर्डको यो भागलाई नम प्याड भन्छ, दिस इज एक्सटेन्डेड किबोर्ड है, यो एक्सटेन्डेड बोर्ड किबोर्ड हो है, कहाँ के थिच्छ गरी सरहरूलाई प्र्याक्टिकल देखाउँ भनेको, दिस इज एक्सटेन्डेड किबोर्ड है, दिस इज नेभिगेसन बोर्ड, यो नेभिगेसन पार्ट हो, एन्ड यसमा के हुन्छ अप डाउन एन्ड होम भन्ने हुन्छ, हेर्नुहोस् है, ख्याल गर्नु मासै छैन, यो तपाईँ कसैकोमा हुन्छ यो नेभिगेसन पार्ट, कसैकोमा हुन्न है, एक्सटेन्डेड किबोर्डमा चाहिँ, अनि यो नेभिगेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि एरोजहरू हुन्छन्, अनि पेज अप पेज डाउन अनि होम अनि एन्ड हुन्छ, अनि नर्मल्ली सानो किबोर्डहरूमा चाहिँ यो नेभिगेसन केसमा हुन्छ त भन्दा दिस नेभिगेसन इज वान सानो यसैमा हुन्छ, एरोजमै लेख्दा हुन्छ, त्यही भएर एरोजमा नेभिगेसन गर्दाखेरि चाहिँ हामीले फङ्सन बटन थिचेर होइन, फङ्सन बटन थिचेर यसलाई युज गर्ने या कन्ट्रोल बटन थिचेर यसको नेभिगेसन्सहरू युज गर्ने गर्छौँ। देख्नुभयो कि देख्नु भएन, खै पनि मैले देखाउन सकेँ कि सकिनँ, देखेको छैन सर भन्छ, ए अलिकति ब्लर गरिदिन्छ कि यसले मान्छेको अनुहार भएन नि, यो
यो पनि बाटो छ नि त यसलाई नट बुलर वाला बनाऊ है प्रश्न चाहिँ सरी फर द इन्कन्भिनियन्स ल नट बुलर अब देखियो होला अब त टल्के छ होइन अब देखियो है सो यो न्युमेरिक के हो होइन यसलाई नमप्याड भन्छन् ख्याल गर्नुलाई दिस इज नमप्याड प्याड छ नि त छुट्टै एन्ड दिस इज नेभिगेसन नेभिगेसनमा हुन्छ नेभिगेसन भनेको एरोको मद्दतले यताउता जाने अनि पेज अप पेज डाउन होम एन्ड अनि डिलिट बटन यसमा हुन्छ है ख्याल गर्नुहोला यसमा अर्को एउटा भेरी इम्पोर्टेन्ट फङ्सन के छ यसमा हुन्छ एउटा प्रिन्ट स्क्रिन भन्ने है यो प्रिन्ट स्क्रिन भन्नेले चाहिँ के काम गर्छ त भन्दाखेरि अस्ति मैले तपाईँहरूलाई स्पिन के अरे स्निपसट लिने भनेको थिएँ नि मैले स्निपिङ टुलको मद्दतले स्निपिङ टुलको मद्दतले एउटा एरियालाई मात्रै सेलेक्ट गर्छ अलि मेहनत गर्नुपर्छ तर इन्टायर सिटलाई चाहिँ म एकैचोटि चाहिँ स्निपिङ टुल नलाइकन प्रिन्ट गर्न मन लाग्यो भने प्रिन्ट स्क्रिन भन्ने बटन थिच्नुहोस् अनि काहीँनिर गएर जस्तो पेस्ट गरिदिनु भयो भने पुरै स्क्रिन अहिले जुन देखिरहेको छ त्यो पेस्ट हुन्छ होइन हामीले त्यो डकुमेन्टेसन गर्दा यो काम लाग्छ न इफ यु सी दिस यहाँ तपाईँहरूलाई मैले कतिचोटि भन्नुपर्छ एउटै कुरा भन्ने कुरा हो कि फेरि तपाईँहरू बोर मान्नुहोला भनेर यो फङ्सन बटन हो दिस इज फङ्सन बटन वेन आई से एफ वान एफ टू एफ थ्री है यो थिच्नुहोस् भने चाहिँ माथि चाहिँ यो फङ्सन बटन देख्नुहुन्छ एन्ड द ब्युटी इज यो कतिपय किबोर्डहरूमा चाहिँ यो फङ्सन बटनको साथ एउटा चाहिँ अरू एडभान्स फिचर्सवाला बटन पनि छ हेर्नुहोस् त फङ्सन बटनको साथ के छ यहाँ लाइट बढाउने लक गर्ने के छ बटनहरू इफ यु क्यान सी है देयर आर अदर थिङ्स भोल्युम बढाउने भोल्युम एक्टिभेट गर्नको लागि अलिअलि त यो फङ्सनले यो काम गर्छ भने पनि हो यसले मेरोमा त सबै कुराहरू छ होइन जस्तो यो फङ्सनले यो कामहरू पनि गर्छ भनेर भनिरहेको छ है एफ सेभेनले थ्रेसर खोल्ने काम गर्छ भनेर भनिरहेको छ अनि यहाँनिर वेयर इज दिस यहाँनिर एउटा फङ्सन एफएन लेखेको बटन हुन्छ यी यो एफएन लेखेको बटनले चाहिँ तपाईँको फङ्सनले काम गरिरहेछ भने एफ फोर थिच्दा काम गरिरहेको छैन भने एफएन बटन थिचेर चाहिँ काम गर्छ है कसैकोमा एफएन भन्ने पनि छ भने नर्मली हुन्छ सबैमा एफएन भन्ने पनि थाहा छ भने एफएन थिचेर गर्नु होला होइन भने तपाईँले चाहिँ सिधै थिचेर गर्नु मिल्छ सिधै थिचेर भएन भने एफएन थिच्छ जस्तै यहाँ मेरो लक छ यी फङ्सन लक दिस सोज द फङ्सन लक गऱ्यो भने के हुन्छ त भन्दाखेरि एफएन थिचिराख्नु पर्दैन है एफएन थिचो राख्नु पर्दैन त्यस्तै त्यस्तै फिचर्सहरू तपाईँको आफ्नो किबोर्डलाई चिन्नुहोस् पहिले अब मैले चाहिँ किबोर्डबाट काम गर्छु भन्ने किबोर्डमा कहाँ के छ भनेर खोज्नु भने बर्बाद भयो अब मेन मैले तपाईँलाई देखाउन खोजेको पावर बटन यहाँ थियो सिक्समा हो सिक्समा पावर छ ओके अनि यी कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो कि फङ्सन्सहरूले के काम गर्छ न सरले घरिघरि सिफ्ट थिचेर फङ्सन थिच्छु भन्नुहुन्छ नेभर प्रेस फङ्सन विथ द सिफ्ट वन थिच्ने होइन फङ्सन अल्टसँग धेरै काम गर्छ अनि अर्को चाहिँ आफैमा इन्डिपेन्डेन्टली काम गर्छ सो नेभर प्रेस के त भन्दाखेरि यो चाहिँ सिफ्ट थिचेर फङ्सन थिच्छु नभन्नु होला है त्यो गलत अप्रोच भयो ओके त्यो बाहेक एक्स्ट्रा किट पनि छ मेरोमा अलिकति ठुलो छ यो मेरो लागि यो मल्टिमिडिया किजहरू छ त्यो किनकि यो छुट्टै किबोर्ड हो मल्टिमिडिया किजहरू चाहिँ मेरोमा छुट्टै छ सेपरेटली तपाईँहरूकोमा मल्टिमिडिया किहरू सँगसँगै हुन सक्छन् तपाईँहरू त्यो समस्या हुन सक्छ है सो डोन्ट वरी अबाउट दिस प्लिज अन्डरस्ट्यान्ड तपाईँले आफ्नो माउसलाई आफ्नो किबोर्डलाई धेरै माया गर्नुपर्छ है सो प्लिज अन्डरस्ट्यान्ड दिसमा तपाईँकोमा छ कि छैन फङ्सन कि छ बाह्रवटा किन सर एउटा आफ्नो दिमाग पनि चाहियो दिस इज अल्सो भेरी इम्पोर्टेन्ट कि होइन ल ठिक छ अब यहाँ डलर साइन मैले जस्तो यो फर्मुला लेखिसकेँ भने एफ फोर नतिच्ने लेखिसके पछाडि एक गल्ती गरेछु मैले यसलाई फिक्स गर्नु पऱ्यो भने चाहिँ मलाई यो सेल डी थर्टी टू फिक्स गर्न छ भने वर्सल आई डु इज डलर साइन आउने अगाडि पछाडि पुरै सेल फिक्सिङ भन्छ यसलाई सेल फिक्सिङ गर्यो डी थर्टी टूलाई फिक्स गर्नलाई डीको अगाडि पनि अनि कलम नेमको अगाडि पनि अनि रोको नेमको अगाडि पनि फिक्स गरिदिनु भयो तर यो चाहिँ मुभ गर्नु पऱ्यो नि त यो त मुभ गर्नु पऱ्यो नि त एफ थर्टी थ्रीबाट के हुनु पऱ्यो जी थर्टी थ्री हुनु पऱ्यो अनि एस थर्टी थ्री हुनु पऱ्यो यो त मुभ गर्नु पऱ्यो त्यही भएर यो एफ थर्टी थ्रीलाई मैले फिक्स गरिनँ ताकि फर्मुला उतातिर सार्दाखेरि
त्यो F33बाट G33 होस् कोलम कोलोमाइज सर्दाखेरि G33 रोवाइज जाँदाखेरि एफकै मुनि जाँदाखेरि के हुनुपर्थ्यो भन्दाखेरि F34 हुनुपर्थ्यो त्यो चाहिँ अब मैले फिक्स गरिनँ त्यहाँबाट यति गरेपछि यसले काम गर्यो कन्ट्रोल सी गरेँ कन्ट्रोल भी गरेँ मलाई चाहिएको रेस्पोन्स यता त्यो हेर्नुहोस् त अब मलाई सेल सेलेक्सन तपाईँले देखेर थाहा पाउनुहुन्छ डी अनि सिक्स भयो यो अनि एट भयो यो अनि टेन भयो दिस इज हाउ द सेल फङ्सन हेल्प्स अस फिक्स फङ्सन हेल्प्स अस है अब अर्को सरले चाहिँ सर एकैचोटि चाहिँ एफ4 थिचेर हुन्छ कि हुन्न भन्नुहुन्थ्यो त्यो पनि ट्राई गरौँ दिस मैले D32 लेखेँ है D32 लेखेँ D32 लेख्दा बित्तिकै अरू केही नगर्ने सिधै फङ्सन F4 बटन थिचिसकेपछि यसले पुरै फिक्स गरिदिन्छ तर सेल फिक्स गर्छ है सेल फिक्स गर्छ नट केवल कलम या केवल रो फिक्स गर्दैन पुरै सेल फिक्स गरिदिन्छ त्यही भएर F4 बटन सेल फिक्सिङको लागि काम लाग्छ इन्टु अब त्यस पछाडि मैले यो अनि पावर 2 गरेँ यसरी चाहिँ मैले डाइरेक्टली काम गर्न सक्छु है त दिस इज द एन्ड अफ फिक्सिङ कट पेस्ट गर्न तपाईँलाई आइहाल्छ कन्ट्रोल एक्स कन्ट्रोल बी गरेपछि कट पेस्ट आउँछ मैले यहाँ स्पेसल पेस्टको जस्तो होममा गइसके पछाडि मैले स्पेसल पेस्टको लागि जस्तो काहीँनिर मैले केही कपी यहाँ लेखेँ होइन अनि त्यस पछाडि यसो गरेँ फेरि फरवर्ड गरौँ सम 5.8 गरेँ होइन अनि मलाई चाहिँ के गर्नु पर्यो भन्दा यसलाई कपी गर्नु पर्यो कपी गरेर यहाँ गएर पेस्ट गर्नलाई चाहिँ मसँग के छ कपी गरिसकेपछि मसँग यहाँनिर पेस्ट भन्ने अप्सन के हुन्छ हाइलाइट हुन्छ हाइलाइट भइसकेपछि यहाँ गएर यसो क्लिक गर्दाखेरि देयर आर लट अफ अदर अप्सन्स अनि पेस्ट स्पेसलमा जाँदाखेरि चाहिँ वी हेभ दिस फङ्सन्स है यो अप्सन्सहरू मैले यहाँ देखाएर आऊ तपाईँलाई अनि यो अप्सनको नाम के हो भन्ने कुरा छ भ्यालु पेस्ट गर्नलाई हामीसँग यहाँ भ्यालु छ है सो पेस्ट गर्न जान्नुपर्छ हामीले ओके सो पेस्ट गर्न जान्ने हो मेनली चाहिँ अल्टेज भिभी अनि अरू पेस्टिङहरू चाहिँ तपाईँहरूलाई काम लाग्छ त्यो पेस्टिङहरू चाहिँ मैले तपाईँको एउटा फर्मुलाको रूपमा तल यहाँ लेखिदिन्छु है त ल सो स्पेसल पेस्ट गर्दाखेरि यो देखाउँछ यसको मतलब यो हो भनेर यहाँ लेखिदिएको नाउ टेल मी वान थिङ क्लियरिङ द सेल देयर इज डिफरेन्स बिट्विन क्लियरिङ द सेल एन्ड डिलिटिङ द सेल थाहा छ तपाईँहरूलाई क्लियरिङ द सेल एन्ड डिलिटिङ द सेल के फरक छ होला वाट इज डिफरेन्स बिट्विन दिस टु नेम्स ल भन्नुहोस् त कसैले नमप्याड किन चल्दैन सर किन चल्दैन होला चलाउनु नआएर मजा गरेको है त्यो चाहिँ ओके क्लियरिङ डेटा हटाउन सेलको फर्मेट नै चेन्ज हुन्छ ओके डिलिट सेल पुरै डिलिट ओके कुल भेरी गुड क्लियरिङ भनेको चाहिँ सेलमा लेखेको कुरा हटाउने भने अब डिलिटिङ द सेल भनेको चाहिँ सेलै हटाउने सेलै उडाइदिने है त्यो सेलै उडाइदिने त्यो रो नै उडाइदिने त्यो कोलमै उडाइदिने कोलम डिलिट रो डिलिट सेल डिलिट भने चाहिँ के भयो त भन्दाखेरि डिलिटिङ भयो क्लियरिङ भनेको चाहिँ मैले जस्तै यहाँ लेखेको कुरालाई डिलिट गरेँ भने चाहिँ डिलिट भन्ने बटन थिच्दियो भने चाहिँ क्लियरिङ द सेल भयो सो क्लियरिङ द सेल भन्ने कुरा चाहिँ अर्को क्लियरिङ गर्ने यहाँ तरिका छ भने चाहिँ के क्लियर गर्ने त मैले लेखेको कुरा क्लियर अल गरेँ भने मसँग यहाँ सर्टकट छ अल्ट होम एडिट अल है अल्ट एचइए त्यो भनेको त्यहाँ भएको सबै कुरा हट्यो फर्म्याट यता उता फलानु सब ढिङ्गानु सबै हट्यो कहिलेकाहीँ तपाईँले ख्याल गर्नुभएको छ कि छैन एउटा कुरा पर्नुहोस् है म तपाईँहरूलाई चाहिँ एउटा टास्क दिन्छु अल्ट एचइए तपाईँले नसोचेको कुराहरू हुन्छ यहाँ अब यसो लेख्नु भएको छ होइन लेखेर लेख्नुहोस् त यति एउटा कुनै बनाउनुहोस् अल्ट एज बिएको मद्दतले अल बोर्डर गर्नुहोस् अनि यति लेख्नुहोस् त लेख्नुभयो हजुर भ्याउनुपर्छ है हेरेर फुटरमा अलिअलि कामहरू ल लेख्नुभयो होइन अब यसलाई सिलेक्ट गरेर डिलिट गर्नुहोस् त डिलिट भन्ने बटन थिचेर तपाईँ जनरली गर्ने यही होला मलाई यो चाहिएन भनेर डिलिट गर्नुहोस् त के भयो त्यसको आउटकम भन्नुहोस् मलाई वाट इज द रिजल्ट अफ इट तपाईँ उड सबै उड
लेखेको मात्रै हो रे त्यो जुन कलम ऊ बनाएको छ नि फर्मेट जस्तो त्यो उठाएको छैन ल मैले यहाँनिर एउटा कलरिङ पनि गर्दै यसलाई फिल कलर गरेँ बोर्डर बाँकी छ होइन यसलाई फिल गरेर फिल कलर गरेँ यसलाई यसो गरेँ यसलाई यसो गरेँ है विभिन्न कलरहरू दिएँ मैले हजुरहरूले पनि यसलाई रेड कलर गर्दै अनि फिलिङ गर्दाखेरि पर्पल गरेँ यस्तो खालको गरेर तपाईँले पनि यसो रङ्गी छङ्गी गर्नुहोस् त गर्नुभयो अब डिलिट थिच्नुहोस् त हाम्रो नितेश सरले एकदम क्विकली आन्सर दिनुहुन्छ नितेश सर के भयो म कलर गर्न गर्दैछु सर के भएछ वाट इज द आउटपुट क्यामेरा अन गर्दैछु सर डिलिट गर्दा फर्मेट सेम भयो सो द्याट इज द्याट इज द इस्यु विथ द डिलिट द्याट इज द इस्यु विथ द डिलिट है हामीलाई हामी कतिपय केसमा चाहिँ खै कतिचोटि चाहिँ यो ट्राई गऱ्यौँ होला हामीले डिलिट गर्छौँ होइन देख्यौँ अब चाहिँदैन भन्छ डिलिट गर्छौँ अनि धरी चाहिँ बर्डर सर्डर सबै त्यहीँ रहिरहन्छ मलाई चाहिए हुन्छ पुरै क्लियर गर्नुपर्ने अनि पुरै रो डिलिट गरेर बस्नुहुन्छ हामी होइन त्यो गर्न आवश्यक छैन है त्यो नगर्ने त्यसको लागि तपाईँसँग यो उपाय छ दिस इज भेरी कुल उपाय मोस्ट कुल उपाय है अल्ट एच इए गर्छु त ल यसलाई सिलेक्ट गरेर गजब भयो खेला भयो सर खेला भयो सबै उड्यो भएन होइन नाउ Now, it is better, it is necessary to understand, you should never use delete. If you want to clear the data, clear the format, clear the, you know, whatever there is. So, pahala format tehi rakhna mancha bhane bala delete chisne ho. Data hataera, data formula values hataera, format tehi rakhna mancha, table tehi chahincha bhane delete chisne. So, pahala kehi chahincha bhane kehi chahincha bhane kehi alt s e a garne. अटोसमको तल क्लियर छ त्यसमा क्लिक गरेर टक्कमा त्यहाँबाट पनि सकियो है राइट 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 यहाँबाट यसो गरेर फर्मुला कहिले काहीँ के हुन्छ भने झुकिन्छ अनि त्यो हिसाबले यो हेऱ्यो भने याद हुन्छ दीर्घकालीन हजुर होममा गएर कहाँ छ ल भन्नुहोस् त होममा गएर यो अटोसमको तल क्लिक गरेर जस्तो बटन छ कि इरेजर जस्तो सर्ट फिल्टरको छेउमा है इरेजर जस्तो बटनमा यहाँ क्लियर अल क्लियर कमेन्ट क्लियर कन्टेन्ट क्लियर हाइपरलिङ्क छन् भने यो सबै हटाउन मिल्छ है जस्तो तपाईँले कमेन्ट लगाउनु भयो भने कमेन्टलाई डिलिट गर्नलाई कसरी गर्ने त भन्दा राइट क्लिक गरेर गर्न पनि मिल्छ डिलिट कमेन्ट गरेर गर्न मिल्छ राइट क्लिक गरेर न्यू कमेन्ट एड गर्न पनि मिल्छ कमेन्ट हटाउन पनि मिल्छ लिङ्क एड गर्न मिल्छ लिङ्क हटाउन पनि मिल्छ होइन क्लियर कन्टेन्ट गर्न मिल्छ क्लियर सब अल गर्न यहाँबाट चाहिँ मिल्दैन है ओके त्यो कारणले गर्दाखेरि यो क्लियर अल गर्न यसले मद्दत गर्छ बाँकी यी तपाईँहरूले चाहिँ आफै यहाँ नामबाटै पढेर बुझ्न सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ फ्युचरमा डिलिटिङ सेल भनेको चाहिँ के हो त भन्दाखेरि अल्ट इडी गर्नुभयो भने थाहा पाइहाल्नु तपाईँले अल्ट इडी गर्नुहोस् अल्ट इडी गरिसकेपछि सिफ्ट सेल लेफ्ट सिफ्ट सेल अप इन्टायर रो डिलिट गर्ने इन्टायर कोलम डिलिट गर्ने यो अप्सन्सहरू आउँछ अब नर्मली चाहिँ इन्टायर रो र इन्टायर कोलम डिलिट गर्नलाई हामीले अल्ट इडी गर्न पर्दैन के गरे हुन्छ त भन्दाखेरि जस्तो यहाँ मलाई तपाईँहरूले रो एड गर्न सिकाउँछु है यहाँनिर एउटा एउटा मात्रै स्पेस छ होइन यहाँनिर रो एड गर्नु पर्यो भने अर्को एउटा रो थप्नु पर्यो भने के गर्नु तपाईँहरूले यहाँ थप्नु पर्यो रो पुरै इन्टायर रो थप्नु पर्यो भने के गर्नुहुन्छ प्लस गर्छु म के गर्ने प्लस गर्ने आइआर कन्ट्रोल प्लस गर्छु यहाँनिर कन्ट्रोल प्लस गर्यो भने के हुन्छ केही भएन यहाँ कन्ट्रोल प्लस गरे भएन त खै त्यहाँ होइन सर उता 74 क्रसर लगाएर इन्टायर कोलम अझै अझै उता यो गरेन हजुर कन्ट्रोल प्लस गर्ने भएन त खै हजुर भयो त हजुरकोमा हुन्छ त्यस्तो मेरोमा त भएन त्यहाँ 74
एरो ल्याउन न त्यहाँ एरो कन्ट्रोल शिफ्ट प्लस कन्ट्रोल शिफ्ट प्लस कन्ट्रोल प्लस गर्दा हुन्छ कन्ट्रोल प्लसले पनि हुन्छ होइन सर यस्तो होइन कि त्यो माउस लग्नु त त्यहाँ माउस लग्नु न माउस लग्नु होइन होइन हुन्छ हुन्छ सर त्यो एरो ल्याउनु न एरो देखिनु हुँदैन कुनैमा हुन्छ हो अब गर्नु त एरो होइन होइन अर्को तिरको हुन्छ नि अझै हल्का बिचमा गर्नु हाम्रोमा हुन्छ सर हुन्छ है ओके तर हाम्रोमा के गरेर हुन्छ भन्नुहुन्छ भने त्यहाँ गएर यसरी सिलेक्ट गरेपछि कन्ट्रोल सिफ्ट प्लस गरेर चाहिँ कन्ट्रोल प्लस सिफ्ट प्लस गरेपछि चाहिँ हुन्छ फेरि तर त्यसको लागि कन्ट्रोल प्लस सिफ्ट प्लस प्लस गरेपछि हुन्छ है के गर्नलाई त भन्दाखेरि यहाँ मैले इन्सर्टिङ गर्नलाई भनेको छु इन्सर्टिङ गर्नलाई एउटा सिम्पल तपाईँलाई उपाय भन्नु चाहिँ हामीले अल्ट थिच्ने बानी परेको छ अल्ट थिच्ने बानी परे हुनाले सबभन्दा पहिले फर्स्ट थिङ वाट यु सुड डु इज सेलेक्ट द इन्टायर रो टु सेलेक्ट द इन्टायर रो कुनै एउटा सेलमा जानुहोस् अनि सिफ्ट प्लस स्पेस थिच्नुहोस् त्यहाँ जानु त्यसरी एरो देखाउनै पर्दैन के गर्ने अरे कुनै एउटा सेल सेलेक्ट गर्ने अनि सिफ्ट स्पेस थिच्ने गरिसके पछाडि अल्ट आइआर त्यो भनेको कन्ट्रोल इन्सर्ट अथवा कन्ट्रोल सिफ्ट प्लस अल्टले हामीलाई मदत गर्छ अल्ट इन्सर्ट रो नामले पनि भनिरहेछ अल्ट आइआर है अल्ट इन्सर्ट रो भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिले सिफ्ट स्पेसको मदतले इन्टायर रोलाई सेलेक्ट गर्ने अनि अल्ट आइआर थिच्ने होइन मलाई धेरै चाहिएछ भने चाहिँ कतिवटा चाहिएछ तिनवटा चाहिएछ एक दुई तिनवटा सिफ्टको मद्दतले तिनवटा सेल सेलेक्ट गरेँ मैले अनि सिफ्टकै मद्दतले सिफ्ट स्पेस थिएँ चाहिँ तिनवटा रो सेलेक्ट भयो हेर एकै गर्दै गरौँ है मलाई तिनवटा रो चाहिएछ भने पहिले सबभन्दा पहिले सिफ्टको मद्दतले तिनवटा सेल सेलेक्ट गरेँ सिफ्ट थिचेर मैले स्पेस थिएँ चाहिँ तिनवटा रो सेलेक्ट भयो अल्ट आई आर गरेँ अरू तिनवटा रो एड भयो एड हुँदाखेरि ख्याल गर्नु होला तपाईँले जुन रो सेलेक्ट गर्नुभएको छ त्यो रोको जस्ट माथि एड हुन्छ है माथि एड हुन्छ जस्तो मलाई रिमुभ हाइपरलिङ्कको माथि एउटा रो चाहिएछ भने यहाँ हेर्नुहोस् है रिमुभ हाइपरलिङ्कको माथि एउटा रो चाहिएछ भने म यहाँ जान्छु अनि सिफ्ट स्पेस गर्छु अनि अल्ट आइआर गर्छु यसले एउटा रो एड गरिदिन्छ सो अल्ट आइआर विल इन्सर्ट द रो अल्ट आइआर विल इन्सर्ट द रो Alt ED will delete the row, right? Alt ED. Really, na, ma'am. Stay. Very there. Important point is Alt ED. Garna banda pahile kun kun row delete garna. To row lai chai select garna. Jasto mala yo dherai garo. Yo sabai row delete garna hai. Maile yaha samma select garen. Space thichen. Space shift side space hai. Shift side space thichen. Alt ED garen. Eko chai japa mera sabai cell row delete bhai. Athwa control minus garen pani delete. So control minus garen. सो यो गर्न तपाईँहरूलाई आउनुपर्छ किनकि धेरैचोटि काम लाग्नुभएको छ तपाईँलाई सर यो सिलेक्ट नगरिकन अल्ट आइआर गर्न मिल्छ कि हुँदैन मिल्छ अल्ट आइआर इज द्याट ब्युटी सिलेक्ट गर्न पर्दैन बुझ्नुभयो अल्ट आइआर सिलेक्ट गर्ने भनेको त मैले यसो डेटा यताउता नहोस् कुन रोललाई सिलेक्ट गरेँ भनेर हेर्नलाई मात्रै अल्ट आइआरले सिधै तपाईँको चाहिँ मैले यसको माथि लगाउनु छ भनेर हेर्नलाई चाहिँ मैले सिधै अल्ट आइआर गरेँ भने इन्सर्ट हुन्छ समस्यै भएन तर मैले अल्ट इडी गरेँ भने डाइरेक्टली डिलिट चाहिँ हुँदैन फेरि अल्ट इडी गरेँ भने डाइरेक्टली डिलिट हुँदैन यस्तो खालको एउटा सेल गर्ने कि के गर्ने भन्छ डाइरेक्ट डिलिट गर्नलाई चाहिँ इन्टायर रो सेलेक्ट गर्नुपर्छ डाइरेक्ट डिलिट गर्ने जस्तो इन्टायर रो सेलेक्ट गरेँ भने अब मैले कन्ट्रोल माइनस गरेँ भने चाहिँ डिलिट भयो बल्ल केवल कन्ट्रोल माइनस गरे कुनै सेलमा गयो भने चाहिँ त्यो हुँदैन ख्याल गर्नुहोला ट्राई गर्नुहोस् त ट्राई गर्नुहोस् त तपाईँले सबभन्दा पहिले अल्ट आइआर गर्नुहोस् कुनै ऱ्यान्डम ठाउँमा गएर अल्ट आइआर अल्ट आइआर अल्ट आइआर गर्नुहोस् दुई चारवटा रो एड गर्नुहोस् प्लिज है त्यो गर्नुहोस् त ओके अब के गर्नुहोस् त भन्दाखेरि डिलिट गर्नलाई
कन्ट्रोल माइनस गर्नुस् कुनै सेलमा गएर के आउँछ कन्ट्रोल माइनस गर्नु हो भने अलिक दुःख छ कन्ट्रोल माइनस गरेपछि यस्तो खालको कुरा आउँछ सेल सिफ्ट लेफ्ट एउटा मात्र सेललाई डिलिट गर्ने कि सेल सिफ्ट अफ त्यो सेललाई माथि लैजाने कि भनेर त्यस्तो खालको कुरा अथवा इन्टायर रो इन्टायर कोलम हुन्छ मलाई चाहिएको त इन्टायर रो हो त्यही भएर मैले डिलिट गर्नलाई चाहिँ के गर्नुपर्छ सिफ्ट स्पेसको मद्दतले मलाई जुन जुन रो डिलिट गर्नु छ सिफ्ट स्पेसले के गर्ने त भन्दाखेरि सिलेक्ट गर्ने अनि सिधै कन्ट्रोल माइनस गरेपछि त्यस्तो खालको डायलग बक्स आउँदैन सिधै के हुन्छ त इन्टायर सेलेक्ट गरेपछि त के सोधिराख्नु भनेर हो कि इन्टायरै सेलेक्ट गरिसक्यो के इन्टायर हो भनिराख्नु भनेर हो सो त्यस्तो गरेर गर्नु हुन्छ कुरा बुझ्नुभयो प्लिज अर्को एउटा रो डिलिट गरेर हेर्नुहोस् सिफ्ट स्पेस सिफ्ट अनि स्पेस सिलेक्सन भयो अल्ट इडी गरेपछि चाहिँ डिलिट भयो है त यसरी चाहिँ हामीले इन्टायर रो डिलिट गर्ने एड गर्ने यो कामहरू हामीले सिक्यौँ अरू अरू बटनहरू पनि छ यो बटन तपाईँले सबै याद गर्न पर्दैन कन्ट्रोल माइनस र अल्ट इडी गर्न सिके भयो अब कलमको लागि के अरे त भन्दाखेरि जस्तो स्पेस सिफ्ट स्पेसले कलम सेलेक्ट हुन्छ भने के अरे रो सेलेक्ट हुन्छ भने के गरेपछि कलम सेलेक्ट हुन्छ त नि वाट इज द सर्टकट फर सेलेक्टिङ अ कलम त्यो भन्नुभयो वाट इज द सर्टकट फर सेलेक्टिङ अ कलम के होला राइट कन्ट्रोल एन्ड स्पेस है कन्ट्रोल एन्ड स्पेस कन्ट्रोल र स्पेसले कलमलाई सेलेक्ट गर्छ अनि सेम प्रोसेस अब यहाँ चाहिँ कलम इन्सर्ट गर्नु पर्यो भने के गर्ने त भन्दा कुनै सेलमा जाने अनि अल्ट आई सी अल्ट इन्सर्ट कलम के गर्ने अरे अल्ट आई आरले रो अल्ट आइसीले कलम कलम एड हुँदाखेरि जहिले पनि लेफ्ट साइडमा एड हुन्छ रो एड हुँदाखेरि जहिले पनि अप साइडमा एड हुन्छ यति थाहा पाइदियो भने तपाईँले मजाले चाहिँ छिटो छिटो काम गर्न सक्नुहुन्छ रो विल बी एडेड अन द अबभ अफ यर सेलेक्टेड रो एन्ड कलम विल बी एडेड अन द लेफ्ट साइड अफ यर सेलेक्टेड रो कलम है त्यही भएर चाहिँ जानेर जस्तो यो यहाँ छ नि त यहाँ गएर सुन्नुहोस् है यहाँ गएर यो सेलको छमा गएर चाहिँ मैले अल्ट आई सी गरेँ भने अब यो यतातिर अर्को एउटा कलम एड है चेन्ज भयो है त सो यु हेभ टु नोटिस कि तपाईँले कलम एड गर्दाखेरि लेफ्ट साइडमा आएर एड गर्दाखेरि नाउ इन्सर्ट सेल इन्सर्ट रो इन्सर्ट कलम यो कुराहरू तपाईँले यसरी गर्न सक्नुहुन्छ भनेर अल्टरनेटिभ अप्सन्सहरू हामीले यहाँ दिएका छौँ स्पेलिङ करेक्सन गर्नको लागि दिस इज भेरी इम्पोर्टेन्ट इफ यु वान्ट टु करेक्ट द स्पेलिङ प्लिज चेक दिस अल्ट आरएस अथवा एफ सेभेन जस्तो मैले यहाँ के लेखेँ त भन्दाखेरि बाउन्ड B-O-U-N-D-A-R-I-E-S यो त ठिक गर्यो तर B-O-N-D-R-I-D-R-I-S लेखेँ ईएस लेखेँ हेर्नुहोस् है यो कस्तो छ भन्नुहुन्छ भने एक्सेल इज नट द्याट प्रम्प्ट फर करेक्टिङ युर एन्ट्रिज एक्सेलले चाहिँ तपाईँको एन्ट्रीहरूलाई तपाईँको ग्रामरलाई ठिक गर्दैन क्या माइक्रोसफ्ट वर्डले गर्छ माइक्रोसफ्ट वर्डले चाहिँ तपाईँले गरेको एन्ट्रीहरूलाई अटो करेक्ट गर्ने अथवा सजेस्ट गर्ने यहाँनिर कि त ग्रामर रङ छ कि त स्पेलिङ रङ छ स्पेलिङ रङ भने रातै देखाइदिन्छ ग्रामर रङ छ भने पहेँलो हुन्छ त है पहेँलो निलो अन्डरलाइन हुन्छ सो माइक्रोसफ्ट वर्ड वर्क्स भेरी वेल फर द ग्रामर तर माइक्रोसफ्ट एक्सेल ग्रामरको लागि बने के माइक्रोसफ्ट एक्सेल त डेटा एनालाइसिसको लागि बने हो तर पनि हामीले हाम्रा एन्ट्रिजमा चाहिँ स्पेलिङ एरर नहुन् भनेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि थेसोरस भन्ने कुराको युज गर्न सक्छौँ त्यसको लागि जस्तै यहाँ गल्ती भएको छ भने अल्ट आरएस अल्ट आरएस थिचिसके पछाडि देयर आर अदर अप्सन्स यु क्यान टेक अल्ट आरएस हेर्नुहोस् अथवा सिधै एफ सेभेन भन्ने फङ्सन सेभेन भन्ने बटन थिच्नुहोस् फङ्सन सेभेन भन्ने बटन थिचिसकेपछि तपाईँसँग स्पेलिङ चेकका भेरियस अप्सन्सहरू आउँछन् बाउन्ड्रिज भन्ने डिक्सनरीमा छैन भन्छ अहिले नट इन डिक्सनरी कतै यो त होइन भनेर सजेसन गर्छ कि एन्ड देन यु विल गेट टु नो ए ओके मैले भन्न खोजेको त बाउन्ड्रिज पो हो त थेसरसको मतलब तपाईँले एक्सेलमा धेरै युज गर्नुपर्छ किन भन्दाखेरि हामीले स्पेलिङ एरर गरिरहन्छौँ कहिलेकाहीँ जहाँ जुन शब्दमा हामीले स्पेलिङ एरर भयो जस्तो नोट लेख्दाखेरि चाहिँ हेडिङमा चाहिँ के कति कता कता स्पेलिङ एरर भयो कि जस्तो लाग्यो भने चाहिँ हामीले एफ सेभेनको मतलबले थेसरसको मतलबले स्पेलिङ चेक गर्ने काम गर्नु पर्यो
होइन यही हो जस्तो नेपाली नाम छ, नेपाली नाम त यसले चिन्दैन नि त, यही हो भन्नु पर्यो भने चाहिँ एड टु डिक्सनरी गर्न सक्नुहुन्छ, यो मेरो डिक्सनरीमा एड गर्दै, जस्तो जस्तो हरि शरण लेख्यौँ, है यो हरिशरणको स्पेलिङ ठिक छ छैन, एफ सेभेन गरेँ, हरिशरण हरिशरण सेलेक्ट गरेँ, एफ सेभेन गरेँ, एफ सेभेन गरेर एनिथिङ गरेँ, एनिथिङ कुरा गरौँ है ब्युटी इज त्यो हरिशरण भन्ने मान्छेको ए यसले के भने त भन्दा डु यु वान टु सी द्याट डु यु वान टु कन्टिन्यू चेकिङ द सिट भन्छ, तपाईँले के पुरै सिटलाई चेक गर्न चाहन्छ, ओके गरिदियो भने यसले चाहिँ कहाँ कहाँ गल्ती शब्दहरू गल्ती भएको छ, रिट्री भन्ने यहाँनिर गल्ती भएको छ है शब्द भन्छ, जाँदा गल्ती भएको छ यसले पुरै चेक गरिदिएको छ, चेक गरेर झन् राम्रो काम गर्यो चेक गरौँ अनि यो हुनुपर्छ भन्छ, मैले ओके गरेँ अनि चेन्ज अल गरिदिएँ, त्यस पछाडि कन्भेन्सनको स्पेलिङ तपाईँले गलत लेख्नु भएको छ भन्छ, अनि मैले कन्भेन्सन टिआइवान हुनु पनि एसआइएम देखाएको त्यही भएर यसलाई मैले चेन्ज अल गरिदिएँ, यसले विभिन्न अरू खालका अब जस्तो ब्यालेन्स सिट ठिक छ भनेर भने मैले यसलाई इग्नोर गर्न लगिदिएँ, नेक्स्ट हो भने नेक्स्टमा जान सक्छ, एप सेभेन हरिशरण चरणलाई चाहिँ मैले डिक्सनरीमा एड गर्न मैले यसरी यहाँबाट मिल्दैन होइन लिस्टमा एड गर्न मिल्छ होइन, तर कुनै एउटा इङ्ग्लिस शब्द रहेछ र त्यसको टेन्टेटिभ सजेसन गर्नु पऱ्यो भने चाहिँ थेसरसले चाहिँ के गर्छ भन्दाखेरि मद्दत गर्छ, त्यही भएर तपाईँले चाहिँ एरर स्पेलिङ एरर चेक गर्नलाई थेसरस यानि कि एप सेभेनको भेरी इम्पोर्टेन्ट युज गर्न सक्नुहुन्छ एप सेभेनमा है त। ल यो चाहिँ आइडिया के एडिट कसरी गर्ने रो इन्सर्ट कलम इन्सर्ट सबै कुराहरू हामीले आज सिक्यौँ। अब एउटा अर्को कलम छ, अब हामी अब सुत्त सुत्त डेटा डेटा एनालाइसिसमा छिर्छौँ है, डेटा एनालाइसिस पार्टमा जस्तो पिभट टेबल बनाउने पिभट टेबलको युज गर्ने नेक्स्ट क्लासदेखि हामीले त्यस्ता खालका कुराहरू गर्छौँ। अब प्री ब्रिक पेजेस भन्छ यो तपाईँहरूको लागि होमवर्क हो है, यो 2.3 इज इन्टायरली होमवर्क, यसमा म धेरै चर्चा गर्दै दुईवटा कुराहरू म तपाईँहरूलाई सिकाउँछु। प्री ब्रिक पेजेस भनेको यहाँ पेज लेआउट भन्ने अप्सनमा गएर हेर्नलाई है हेर्ने, हामीसँग अप्सन्सहरू अरू पनि छन्, पेज लेआउट अल्ट डब्लुपी गरेर पनि हेर्न मिल्छ, अल्ट डब्लुपी गरेर हेर्नु होला यु सी कि पेज लेआउट भ्यूहरू यसरी आउँछ है, जस्तो सबैले अल्ट डब्लुपी गरेर हेर्नुहोस् त पेज लेआउट भ्यू तपाईँले देख्नुहुन्छ, क्यान यु सी द्याट, यु क्यान सी द पेज लेआउट भ्यू अल्ट डब्लुपी गरेर, त्यो कुरा यहाँ पनि छ फेरि तल यहाँनिर हुन्छ कि भ्यू चेन्ज गर्ने, यसो गर्यो भने पेज लेआउट भ्यू चेन्ज हुन्छ, चेन्ज हुन्छ, यो चाहिँ अब त्यसको लागि यो फङ्सनबाट पनि याद गरिराख्नु पर्दैन है तपाईँहरूले है त, यो कन्ट्रोल पी गरेर कन्ट्रोल प्रिन्ट भ्यू सो सुरुको क्लासमा तपाईँलाई याद छ कि छैन मैले यसैको बारेमा चर्चा गरेको थिएँ, प्रिन्ट भ्यूको बारेमा चर्चा गरेको थिएँ, त्यो नोट चाहिँ हेलो हजुर हजुर सर यो अब क्यापिटल लेटरहरू त्यस्तो गर्नु मिल्छ सर के गर्नु अब स्मल लेटरमा छ अरे क्यापिटल लेटर त्यस्तो चेन्ज गर्नु मिल्छ त्यो फर्मुलाले युज गर्ने तपाईँको चाहिँ अल क्याप गर्नु पर्यो भने अल स्मल गर्नु पर्यो भने देयर आर फर्मुलास टु डु द्याट, फर्मुलाको मद्दतले त्यो काम गर्न सकिन्छ है, हामीले त्यो पढिसक्यो होइन त्यो रुल्सहरू त फर्मुलाहरूमा त हामी आएकै छैन, फर्मुलाहरू युज गर्न सिक्ने हो पिभट टेबलहरू डेटा एनालाइसिस गरिसकेपछि फर्मुलाकै पालमा आउँछ, फर्मुलामा थुप्रै फर्मुलाहरू हामीले सिक्नेछौँ है, अनि फर्मुला सिकिसकेपछि त एक्सेलै सक्यो होइन, ओके फर्मुला युज गरिसके पछाडि एक्सेल सकियो भनेर बुझ्नु होला। अब एउटा सानो पार्ट यो माथिको पार्ट प्रिभिङ पेजेस तपाईँको होमवर्क भयो तपाईँले यो गर्न सक्नुहुन्छ, एउटा सानो पार्ट हेडर एन्ड फुटर म तपाईँहरूलाई चाहिँ सिकाउन चाहन्छु है त, हेडर एन्ड फुटर तपाईँहरूले सबैले अल्ट डब्लुपी गरेर हेर्नुहोस् त एकचोटि आफ्नो यो पेजमा, अल्ट डब्लुपी गर्नुभयो गरिसके पछाडि सबभन्दा माथि हेर्नुहोस् त, सबभन्दा माथि यस्तो खालको एउटा तिनवटा सेक्सनमा हेडर देखिन्छ अनि तल यसो यसैको तल स्क्रोल डाउन गर्यो भने तल पनि यो तिनवटा यस्तो खालको तल जानुभयो भने देखिन्छ है, फेरि नगरिकन देखिँदैन, माउस यसो लानुभयो भने अनि हाइलाइट हुन्छ यो यो सेक्सनमा, जस्तो माथि हुँदा भएन तल हुँदाखेरि यसो हाइलाइट भयो, यो यसरी माउस लगेर देखिने सेगमेन्ट चाहिँ हेडर र फुटरको सेगमेन्ट,
है हेड र फुटरको मद्दतले के गर्न सकिन्छ भने तपाईमा तपाईको जति पनि शीटहरू यहाँ यो पेजेसहरू यो शीटबाट प्रिन्ट हुन्छ नि हरेक पेज प्रिन्ट हुँदाखेरि चाहिँ केही न केही हेडिङ हेडर आइराखोस् र केही न केही फुटर आइराखोस् भन्ने चाहनुहुन्छ भने तपाईँले त्यो कामहरू गर्न सक्नुहुन्छ जस्तो मैले यहाँ हेडर र फुटरको लागि के तपाईँहरूकोमा यो अप्सन आयो माई क्वेसन इज द्याट आयो सर आयो यो अप्सन आयो भने जस्तो यहाँ गएर तपाईँले यहाँ के लाउन सक्नुहुन्छ त भन्दाखेरि यहाँ मैले चाहिँ एक्सेल लेखोस् एक्सेल ट्रेनिङ लेखोस् हरेक पेजमा चाहिँ एक्सेल ट्रेनिङ लेखोस् भन्ने चाहन्छु भने एक्सेल ट्रेनिङ लेख्यो भने है अनि त्यस पछाडि चाहिँ यहाँ के लेखोस् त भन्दाखेरि इभिनिङ लेखोस् अनि त्यस पछाडि सिए प्रवेश लेखोस् जब मैले कुनै पेज प्रिन्ट गर्छु त्यसले के गर्छ त भन्दाखेरि मेरो आउने हरेक पेज चाहिँ त्यही यही लेखेर चाहिँ प्रिन्ट होस् भन्ने चाहन्छु भने चाहिँ यसरी मैले लेखेँ लेखेर मैले यसलाई सेभ गरिदिएँ है त अब त्यस पछाडि मैले यो हेडर लगाइसके पछाडि मैले नर्मल भ्यूमा जान्छु यहाँनिर क्लिक गर्छु नर्मल भ्यू भयो अब मैले यहाँ केही कुराहरू पेज टूमा पनि गएर लेखेँ है यो पेज टूमा गएर लेखेँ अनि पेज थ्री तल गएर लेखेँ है यसरी लेखेँ भने अब हुन्छ के होला त मैले कन्ट्रोल पी गर्छु नि कन्ट्रोल पी भनेको प्रिन्टको लागि हो जब मैले कन्ट्रोल पी गर्छु नि क्यान यु सी द्याट देयर आर हेडिङ्स एक्सेल ट्रेनिङ इभिनिङ सिए प्रवेश म अर्को पेजमा गयो भने पनि त्यही देख्नुपर्छ कि पर्दैन मैले इफ देयर वाज नट द डिफरेन्ट फर्स्ट पेज ए त्यो डिफरेन्ट फर्स्ट पेज बनाएर छु मैले फेरि है त आई टु चेन्ज द्याट मैले चाहिँ फर्स्ट पेजमा त्यो डिफरेन्ट होस् बाँकीमा चाहिँ एउटा सानो कुरा तपाईँलाई भन्नुपर्ने छ अल्ट डब्लुपी मैले फेरि आफ्नो सेटिङ गरिसके हो त्यही भएर चाहिँ यस्तो भइरहेको छ कि यो डिफ्रेन्ट फर्स्ट पेज बनाएको छु मैले होइन डिफ्रेन्ट फर्स्ट पेज बनाइसके पछाडि फेरि फर्स्ट पेजमा मात्रै यो आउँछ बाँकी चाहिँ अरू अरू कुराहरू आउँछ जस्तो सेकेन्ड पेजमा चाहिँ यो छ फेरि पेज टूमा चाहिँ एक्सेल ट्रेनिङ अर्गनाइज फर थर्ड ब्याच भनेर आइरहेको छ पेज थ्रीमा पनि अब त्यही आउँछ है अनि यसको फुटरमा हेर्नुहोस् त के आइरहेको छ एउटा सानो कुरा देखाउन चाहन्छु फुटरमा हेर्नुहोस् त के आइरहेको छ क्यान यु सी द्याट वाट इज दिस This is footer. के लेखा छ होला त्यो अनिरुद्ध सर एकदम भेरी करेक्ट आन्सर के होला त्यो फाइलको पाथ फाइलको पाथ भेरी इम्पोर्टेन्ट है अब तपाईँहरूलाई एउटा कुरा मैले भनौँ कहिले काहीँ कम्प्युटरमा कहाँ त्यो फाइल छ भनेर खोज्न बडा गाह्रो छ क्या यस्तो हाफाजारले राख्छ हामीले यति धेरै डेटा हुन्छ यति धेरै चिजहरू हुन्छ समटाइम जस्तो क्लाइन्टको लागि हामीले डेटा प्रिन्ट गर्छौँ फाइलिङ गर्छौँ एउटा फाइलमा राख्छौँ अब यो फाइलको डेटा मेरो सिस्टममा कहाँ छ भनेर पत्ता लगाउनु चाहिँ बिकज दिस इज आवर फर्गेटफुल माइन्ड वी फर्गेट दिस इज अलवेज नेसेसरी एन्ड बेनिफिसियल यो स्ट्यान्डर्ड प्र्याक्टिसको कुरा गर्दैछु to give a small file path in your file while doing the printing print garda khere mal kaam garda khere dekhin na tyo kuro kaam garda khere chaina kaam garda khere thori dekhincha hai kinaki header ra footer bhaneko tapai ko body area bhanda mathi ko kura mardinu hai print garda khere matra dekhincha print garda khere chai mero print garda khere maile ke dekhna paam bhanda khere I want to see small file path at the footer on the other hand sano alphabetically and when path the last line I want to link this file path whenever my file path link la ma chaach right so you gare pachi ke huni bata bhanda kheri aba maile bholi ko din ma chai physical copy bata mero yo file computer ko server ko bhanum na haja server thulo large entity ma ta server to server ko kahan jai kun location ma cha bhanera केवल मैले मात्रै खोज्ने होइन क्या अब मलाई थाहा भयो मैले खोज्छु ठिक छ के मेरो सत्तामा मैले मात्रै काम गर्छु त अरू कर्मचारी छैन नि त छन् नि त के उनीहरू लगाएर मलाई सोध्ने हो मेरो फाइल कहाँ छ भनेर होइन नि उनीहरूले फाइल पल्टाउने हो हेर्ने हो फाइल पात यहाँ छ त्यो सिस्टममा गएर त्यो ड्राइभमा त्यो फोल्डर बनाएर त्यो फाइल तिनीहरूले एक्सेस गर्न पाउनु पर्यो द्याट इज भेरी इम्पोर्टेन्ट तपाईँ तपाईँले फुटरमा चाहिँ के लाउनु पर्छ त भन्दाखेरि फुटरमा फाल्तु कुरा लाउनु पर्दैन फुटरमा एउटा कुरा चाहिँ लाउनु पर्छ यो हो तपाईँको सिस्टमको कहाँनिर चाहिँ त्यो फाइल छ त्यो फाइलको एड्रेस चाहिँ लाइदिनु पर्छ भन्ने मलाई लाग्यो है
यो किनकि हाम्रो यो प्र्याक्टिस थियो यो सर कसरी थाहा हुन्छ त भन्दा तपाईँले यहाँ गएर तपाईँको आफ्नो फाइलमा यहाँ तल क्लिक गर्नु होला यु विल गेट समथिङ देयर है यहाँ क्लिक गर्नु भने तपाईँले केही न केही कुरा भेट्नुहुन्छ एन्ड सी द्याट तपाईँसँग केही अप्सन्सहरू आयो कि आएन फाइल पात लगाउने अप्सन्स आए आयो फाइल पाथ लगाउने अप्सन आयो आयो भने प्लिज तपाईँले आफआफले चाहिँ फाइल पाथ लगाएर मलाई त्यो फाइल पाथवाला स्निपसट चाहिँ मलाई सेयर गर्नुहोस् ल आयो कि आएन म चेक गर्छु तपाईँले कहाँ सेभ गर्नुभएको छ Somebody are saving on the desktop, some are saving on the C drive, some are saving on the D drive. So, well, half of the file path will be the same. I'll share it with you. So, I'll share it with you. Yeah, file path will be the option. I'll click on it. What do you want to do? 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 Just file path and file. You want to do it. I'll log out. होइन तपाईँले यसरी लेख्न सक्नुहुन्छ एन्ड यो यसरी लेख्न पनि सक्नुहुन्छ त्यहाँ आफै अप्सन पनि आउँछ यु डोन्ट नट टु वरी है एन्ड प्लिज सेयर द्याट अनि तपाईँले वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ कहाँ पिङ्की जानाले के गर्नुहुन्छ पिङ्की जानुलाई ओके तपाईँ फाइल पात सेयर गर्नुभयो नि त नर्मल भ्यूमा मैले लेखाएको छु है मैले यहाँ तपाईँलाई सजेस्ट पनि दिन्छु युज फाइल पाथ विल हेल्प अस टु नो वर द डेटा इज करेन्टली बिङ केप्ट आफ्टर प्रिन्टिङ द फाइल भनेर लेख्दा पनि छ तपाईँहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट कुरा भन्नु ओके ओके अब यो पेज ब्रेक पनि तपाईँहरूको लागि हो म यो चाहिँ नर्मली पेज ब्रेकको युज के रहेछ भन्ने कुरा चाहिँ अलिकति यसो होमवर्क गर्नु होला लास्ट लास्टमा हामी डिस्कस पनि गरौँला यसमाथि चाहिँ यो भनेको प्रिन्ट गर्नलाई चाहिँ हामीलाई चाहिने कुराहरू हुन् होइन अल्डर सी यो चाहिँ है अब एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा छ मैले भनिदिनु पर्ने त्यस पछाडि आज क्लास टुङ्गियो है त सोइङ द फर्मुला सोइङ द फर्मुला फर प्रिन्ट ख्याल गर्नु भएको छ कि छैन जस्तो मैले यहाँनिर बेसिक अनि त्यस पछाडि यहाँनिर लेखे रेट यहाँनिर लेखे एमाउन्ट बेसिक 20,000 रेट 20% अनि अमाउन्ट हुन्छ 20,000 इन्टु 20% हो कहाँनिर कुनै नयाँ फाइलमा गरौँ न काम नयाँ फाइलमा गरौँ है यसो गरेँ तपाईँहरूलाई है अनि दिस इज बेसिक अनि यो अमाउन्ट अर्को एउटा पनि देखाउँ कोलम रेटको अगाडि एउटा अल्ट आइसी गरेर कोलम एड गर्नुहुन्छ बेसिक पछि स्ट्यान्डर्ड है स्ट्यान्डर्ड स्ट्यान्डर्ड हो 50,000 अनि स्ट्यान्डर्ड 50,000 भएपछि अर्को एउटा थप अमाउन्ट एस थप्यो है त यो भनेको स्ट्यान्डर्डको 20% है स्ट्यान्डर्डको 20% त्यसै गरी यहाँ 20,000 40,000 अनि 18% अनि यो कपी फर्मुला कपी गरेन गरे होइन यति मात्रै गर्नु सबैजनाले आई जस्ट वान्ट टु सो दिस फर्मुला है यो भनेको बेसिक प्लस रेट गऱ्यो भने अमाउन्ट अमाउन्ट बेसिक लेखिदिउँ न यहाँनिर अमाउन्ट बी याद होस् न हामीलाई अमाउन्ट बी अनि अमाउन्ट एस भनेको चाहिँ स्ट्यान्डर्ड प्लस रेट गऱ्यो भने अमाउन्ट एस हुन्छ होइन अब बेसिक प्याकेज र स्ट्यान्डर्ड प्याकेज भनेर गरौँ न है त्यस्तो खालको कुनै प्याकेज मेबी कुनै लजमा रेस्टुरेन्टमा कुनै होटेलमा त्यस्तो खालको प्याकेजहरू छ है अब यति लेखिसके पछाडि इफ यु हेभ सेम दिस फर्मुला होइन मैले चाहिँ के गरेँ त भन्दाखेरि बेसिक र रेटलाई मल्टिप्लाई गरेर गरेँ स्ट्यान्डर्ड एमाउन्ट र रेटलाई मल्टिप्लाई गरेर गरेँ
यसरी चाहिँ हाम्रो ट्याक्स नाम आयो होला भनौँ है. सपोज केही अमाउन्ट फर सम रिजन ट्याक्स या कमिसन या समथिङ आयो. कन्ट्रोल पी गरेर भने एउटा यु क्यान सी दिस, मैले यसलाई चाहिँ यसो जुम गरेँ, जुम गर्नलाई चाहिँ मैले चाहिँ कन्ट्रोल अनि स्क्रोलको मद्दतले जुम गर्छु. तपाईँले प्रिन्ट गर्दाखेरि यो देख्नुहुन्छ, हेर्नुहोस् त वाट यु सी, के देख्नुभयो तपाईँहरूले, वाट यु सी सिम्पल, त्यसको आउटपुट मात्रै देख्नुभयो आउटपुट. तर तपाईँलाई चाहिँ आउटपुट चाहिएको छ नि, यो चार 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 हजार दस हजार चाहिएको छ नि, मलाई प्रिन्ट फर्मुलै प्रिन्ट गर्नु छ. आई वान्ट टु प्रिन्ट द फर्मुला बिकज आई वान्ट टु सो दिस कि गर्ने के हो. आई वान्ट टु प्रिन्ट द फर्मुला वाट इज ह्यापनिङ वेयर, कहीँनिर एरर छ कि फर्मुलामा, कहीँनिर कोही गल्ती छ कि, म पहिले प्रिन्ट गर्छु, प्रिन्ट गरेर चेक गर्छु, तर म त्यसको नोट बनाउन चाहन्छु. यु वान्ट टु प्रिन्ट द फर्मुला, एक्स डु एक्सएल अलाउ टु प्रिन्ट द फर्मुला. फर्मुला लगाएको फर्मुलाहरू सबै हामीले जति पनि ट्रु फर्मुला लगाएको छौँ, सबै फर्मुला लगाएको छ, जाँदा काम भइरहेछ फर्मुलाको, के त्यही फर्मुलाहरू पनि प्रिन्ट गर्ने हामीसँग अप्सन छ भन्दाखेरि आन्सर इज यस. त्यसको लागि तपाईँले अल्ट एम एच बटन थिच्नुपर्छ, अल्ट एच एम बटन, सरी अल्ट एच एम बटन थिच्नुपर्छ, अल्ट एच एम भनेको अल्ट एम गर्छ फर्मुला गर्नु त थिचिरहेको तपाईँ ठिक छ गर्नुहोस् त. Alt M H. Alt M H. ए मेरो बल्ल काम भयो के भयो कि तपाईँहरूकोमा यस्तो देख्यो अल्ट एम एच थिचिसके पछाडि राइट. अब बल्ल तपाईँले कन्ट्रोल पी गर्दाखेरि के हुन्छ भने, कन्ट्रोल पी गर्दाखेरि अब बल्ल तपाईँले फर्मुला सहित प्रिन्ट गर्न सक्नुहुन्छ है. अब बल्ल तपाईँले फर्मुला सहित प्रिन्ट गर्न सक्नुहुन्छ. फर्मुला प्रिन्ट गर्न मन छ भने जनरली हामीलाई फर्मुला प्रिन्ट गर्नु पर्दैन, तर छ काम कहाँनिर एरर भएको छ अथवा कसरी बनेको हो यो भनेर चाहिँ कसैलाई सिकाउनु पर्यो, देखाउनु पर्यो, अथवा तपाईँले त्यसको बारेमा नोट्सहरू बनाउनु पर्यो है, अथवा कहीँनिर मेरो फर्मुला एरर भएको छ कि भनेर चेक गर्नु पर्यो, फिजिकली प्रिन्ट आउट गरेर चेक गर्दाखेरि कतिलाई सजिलो लाग्छ त्यो गर्नु पर्यो भने चाहिँ यसरी हामीले फर्मुला देखाउन सक्छौँ. जस्तो तपाईँहरूलाई एकैचोटि मैले सबै फर्मुला देखाउनु पर्यो भने क्लासमा सर यी फर्मुलाहरू कहाँ कसरी बनाएको भनेर सोध्छन् कसैले भने, मैले के आन्सर सोध्नु भन्दाखेरि सिधै अल्ट एम एचको मद्दतले गर्न सक्छौँ. सर अल्ट एम एचकै मद्दतले फेरि फर्मुलाहरूलाई फेरि नर्मल केसमा ल्याएर नर्मल हाइड गरिवरी नर्मल भ्यूमा ल्याउन सकिन्छ. सो द्याट अल्ट एम एच विल हेल्प यु सो द फर्मुला एन्ड अल्ट एम एच विल हेल्प यु नट सो द फर्मुला, नट टु सो द फर्मुला है. मेरो विचारमा आजलाई मैले यति भने. अब भोलिका क्लासहरूमा चाहिँ हामी अलिकति टेक्निकल कुराहरूबाट अगाडि बढ्नेछौँ. अहिलेसम्म हामीले एक्सेललाई कसरी स्मार्टली युज गर्ने भनेर सिक्यौँ, एन्ड देन फ्रम द नेक्स्ट क्लास वाट विल डु इज विल डु लट अफ थिङ्स इन्क्लुडिङ पिभट टेबल है. पिभट टेबल बनाउन हामीले यसरी स्लाइसरहरू बनाउन, अब सुन्नुहोस् स्लाइसरको अप्सन माइक्रोसफ्ट एक्सेल 2007 छैन है, स्लाइसर छैन. स्लाइसर भएर जिन्दगी के एकदम झन्डु केही पनि हुनेवाला छैन, ठिकै हुन्छ चल्छ राम्रैसँग चल्छ, स्लाइसर यो नयाँ फिचर मात्रै हो. तर पिभट टेबल तपाईँकोमा छ जो हामीले चलाउन जान्नुपर्छ, मेन भनेको जान्नुपर्छ पिभट टेबल. यो एडिसनल कहिले काहीँ यो हुन्छ नि, मिठो खाना बनाऊ तर अलिकति घिउ थप्दियो भने अलिक मजा आउँछ नि त, त्यो घिउको काम चाहिँ स्लाइसरले गर्छ, घिउ नभए पनि खाना राम्रै बन्यो है. त्यो कारणले गर्दा त्यो राम्रो खाना बन्ने पिभट टेबलले हो, घिउ थप्दिने काम चाहिँ कहिले काहीँ स्लाइसरले गर्छ. र स्लाइसर पुरानोमा अप्सनमा हुँदैन, हामी सिकाउँला कसरी युज गर्ने स्लाइसरको युज के हो. जनरली मैले त युज गर्दिनँ भनिदिइहालेँ तपाईँहरूलाई, तर यसले एउटा सानो मद्दत चाहिँ गर्छ, प्रेजेन्टेसनमा मद्दत गर्छ होइन, त्यो कामहरू हामीले सिक्ने. अर्गनाइजिङमा चाहिँ साधारण कुराहरू चाहिँ मैले हाउ टु अर्गनाइज डेटा भन्ने कुराहरू छ, त्यो अर्गनाइजेसनको कुराहरू चाहिँ म भोलि क्लासमा तपाईँहरूलाई सिकाउँला, एकैछिनको कुरा साधारण क्लास छ है. ल आज यति भन्नु.